नमस्कार सबैजनालाई आई वेलकम यु अल टु दिस ACOL फ्यामिली है। सो हामीले इकोनोमीको सिरिज गर्दै थियौँ है, इकोनोमीको सिरिज द्याट इज इकोनोमी ब्याक टु बेसिक्स। सो हिजो हामीले एउटा इम्पोर्टेन्ट च्याप्टर सकेको थियौँ द्याट इज अनइम्प्लोइमेन्ट है। सो टुडे विल डिल विथ एन इम्पोर्टेन्ट च्याप्टर अफ इकोनोमी द्याट इज इन्फ्लेसन। So what is this inflation? Most of the time papers मा न्युजपेपर्समा तपाईँले देखिरहनु भएको छ न्युजमा है कि इन्फ्लेसन इन्फ्लेसन भनेको वाट इज दिस इन्फ्लेसन भनेको है। इन्फ्लेसनको साधारण भाषामा भनेको चाहिँ महँगाई है, महँगोपन, दाम बढ्नुलाई चाहिँ इन्फ्लेसन भन्छ। तर एक्ज्याक्ट इकोनोमीमा तपाईँले डेफिनेसन हेर्नु पऱ्यो भने चाहिँ इट रेफर्स टु अ general rise in the price level of goods and services in the economy over a period of time. It is general rise in the price level. The price level में यदि rise हुँदैछ and that is general, that is called inflation. Not just few commodities, सबै commodities को generally price rise हुँदैछ भने चाहिँ price मा तपाईको बढोत्तरी हुँदैछ भने that is called inflation. That is over a period of time. Also termed as fall in the purchasing power of money over a period of time. What is this fall in the purchasing power of money? Suppose तपाईँले पहिला 1 केजी टोमेटो है तपाईँले 20 रुपियाँमा किन्नुहुँदै थियो अरे, तर यो इन्फ्लेसन भन्नु जेनरल राइज इन द प्राइस लेभल। सो द प्राइस अफ अ टोमेटो इन्क्रिजेस है, 1 केजी को दाम बढेर 60 रुपीस पुगे अरे। So there is this rise in the price level. It rose from 20 to 60. That is 40 rupees ले गर्दाखेरि rise भएको छ। So now your purchasing power को चाहिँ रिडक्सन भइरहेको छ नि त, fall in the purchasing power। यदि तपाईकोमा 20 रुपैयाँ थियो भने तपाईँ किन्नु सक्नुहुँदै थियो, तर तपाईकोमा 20 रुपैयाँ छैन भने अब you have this shortfall of this purchasing power है। So whenever there is this rise in the price level, there is always a fall in the purchasing power कि किन्ने क्षमता, किन्ने तपाईको समानता, तपाईको कुनै पनि सामान एउटा किन्ने है तपाईको क्षमतालाई पनि घटाउँदैछ जब पनि प्राइस राइज हुँदैछ है। इन्फ्लेसनको जनरल डेफिनेसन इज जनरल राइज इन द प्राइस लेभल। सो whenever there is this general rise in the price level, it refers to inflation। र इन्फ्लेसनले गर्दा चाहिँ इन्डिभिजुअल चाहिँ पर्चेसिङ पावर चाहिँ घटेर जान्छ है। सो नेक्स्ट छ भेरियस इस्युज रिलेटिङ टु इन्फ्लेसन। यहाँनिर तपाईँले देख्नुहुन्छ कि फल इन द भ्यालु अफ मनी। पहिला तपाईँले 20 रुपियाँमा 1 किलो टमाटर किन्दै थियो, तर अब राइज भयो प्राइस, 60 रुपीस पर केजी भयो। सो अब तपाईँको 20 रुपियाँमा 1 केजी टमाटर आउँदैन नि त। सो दिस इम्प्लाइज फल इन द भ्यालु अफ मनी। सो जुन चाहिँ 20 रुपियाँको भ्यालु थियो त्यो 20 रुपियाँको भ्यालु चाहिँ घट्छ नि त। किन भन्दाखेरि बिकज अफ द राइज इन द प्राइस लेभल, रिडक्सन इन द पर्चेसिङ पावर। पर्चेसिङ पावर भनेको चाहिँ किन्ने सामन्ता, किन्ने क्षमता इज पर्चेसिङ पावर। जब पनि 20 रुपियाँमा तपाईँले 1 केजी टमाटर किन्नुहुँदैछ भने आज टमाटरको दाम बढेर 60 रुपियाँ केजी भएको छ भने त्यसको 20 रुपियाँको भ्यालु घटेको छ नि त। दिस इज भ्यालु, फल इन द भ्यालु अफ मनी। अर्को चाहिँ के भन्दाखेरि रिडक्सन इन सेभिङ, मोर अमाउन्ट टु बी स्पेन्ट इन द सेम कमोडिटी। पहिला तपाईँको इन्कम यदि 100 रुपियाँ थियो भने है, तपाईँले 20 रुपियाँको टमाटर किन्नुभयो भने तपाईँले 80 रुपिस त सेभ गर्नुहुँदैछ नि त। तर अब त्यही टमाटरको दाम बढेर 60 रुपियाँ केजी भएको छ। सो यो 60 रुपिस केजी गर्दा तपाईँको सेभिङमा घट्दैछ नि त। सो अर्ली युएस सेभिङ 80 रुपिस, यो 80 रुपिस तपाईँले सेभ गर्नुहुँदै थियो। जब पनि प्राइस टमाटरको 20 रुपिस थियो, युएस सेभिङ 80 रुपिस प्रोभाइडेड यो इन्कम वाज 100। सो अब प्राइस राइज भएर त्यो टमाटरको दाम 60 रुपियाँ पुग्यो भने 60 रुपियाँमा टमाटर किन्नुहुँदैछ तपाईँले 1 केजी, र तपाईँकोमा हातमा रह्यो 40 रुपिस। सो सेभिङ पनि घटेर गयो।
त्यही भन्दैछ कि रिडक्सन इन सेभिङ, मोर अमाउन्ट टु बी स्पेन्ट इन द सेम कमोडिटी। अर्को इन्क्रिज इन एक्सपेन्स बट नट इन्क्रिज इन इन्कम। इन्कम कन्सटेन्ट हुन्छ, के यसलाई डिनोट गरौँ है, इन्कम कन्सटेन्ट बस्छ, इन्कम 100 रुपिजै छ, तर इन्क्रिज इन एक्सपेन्स, पहिला 20 रुपियाँ खर्च गर्नुहुँदै थियो तपाईँले, अहिले यो 20 रुपियाँ खर्च गर्नुहुँदै थियो, इन्कम कन्सटेन्ट छ, र अब तपाईँको एक्सपेन्स बढेर गयो 60 रुपियाँ। सो इन्क्रिज इन एक्सपेन्स। अर्को चाहिँ रिडक्सन इन एक्सपोर्ट, यो तपाईँले जब फरेन एक्सचेन्ज पढ्नुहुन्छ है, फरेन एक्सचेन्ज मार्केट, त्यतिखेर मजाले बुझौँ कि इन्फ्लेसनले गर्दा एक्सपोर्ट इम्पोर्टमा कस्तो प्रकारको इम्प्याक्ट हुन्छ है। अहिले इम्पोर्टेन्ट बेसिक चिजहरू यो तिनवटा थियो, दोज आर द मोस्ट इम्पोर्टेन्ट वान्स। यसलाई बुझिराखौँ, यसलाई पेन्डिङ राखौँ। वेन एभर आई डिल विथ फरेन एक्सचेन्ज मार्केट, त्यतिखेर बुझाउँछु कि रिडक्सन इन एक्सपोर्ट चाहिँ कस्तो प्रकारले हुन्छ वेन एभर देयर इज राइज इन इन्फ्लेसन है। सो बेसिक इस्युज, what are the basic issues relating to inflation भन्दाखेरि चाहिँ नम्बर वान इज फल इन द भ्यालु अफ मनी, मनीको भ्यालु घटेर जान्छ, रिडक्सन इन सेभिङ, इन्क्रिज इन एक्सपेन्स। आई हेभ गिभन अ क्लासिक इक्जाम्पल अफ इन्क्रिज इन टोमेटो, जहाँनिर चाहिँ टोमेटो बढेर चाहिँ तपाईँको 20 रुपियाँदेखि 60 रुपियाँ बढ्दाखेरि चाहिँ के इम्प्याक्टहरू हुनसक्छ, या फिर इन्फ्लेसनले गर्दा के इस्युज हुनसक्छ, त्यो एक्सप्लेन गरेको छु है। सो नेक्स्ट स्लाइड है, इन्फ्लेसन एन्ड इकोनोमिक ग्रोथ। सो इन्फ्लेसन र इकोनोमिक ग्रोथमा चाहिँ कस्तो प्रकारको रिलेसन छ, द्याट इज अनदर इम्पोर्टेन्ट कन्सेप्ट वेन वी टक अबाउट इन्फ्लेसन है। हायर डिमान्ड इन द मार्केट लिड्स टु बोथ इन्फ्लेसन एन्ड ग्रोथ। डिमान्ड छ, जब पनि यो डिमान्ड बढ्छ नि, सपोज एउटा गुडको डिमान्ड बढ्छ नि, त्यो डिमान्ड बढेपछि त्यसले बिस्तारै गर्दाखेरि प्राइस बढ्दै जान्छ। So whenever there is general rise in the price level, it leads to inflation. So inflation को साथ साथमा economic growth पनि हुन्छ। Why? Why growth? Because of increase in aggregate demand. जब aggregate demand में increase हुन्छ, तब production बढ्छ। जब production बढ्छ, production of goods and services, possibility of economic growth. So this is a basic chain है, कि जब पनि डिमान्ड बढ्छ कुनै पनि चिजको, हायर डिमान्ड इन द मार्केट, त्यसले गर्दा डिमान्ड बढेकोले गर्दा चाहिँ प्राइस बढ्छ। किन भन्दाखेरि मोर पिपल आर डिमान्डिङ गुड्स, सो प्रड्युसर्स या फिर सेलर्सहरूले त्यसको दाम बढाएर बेच्छ, किन डिमान्ड बढ्दैछ, एभ्रीबडी इज वान्टिङ द सेम थिङ है। सपोज एउटा सिङ्गडा दोकान छ अरे, त्यो सिङ्गडामा सिङ्गडा पाउँदैछ अरे, र सिङ्गडा मजाले बिग्रिनु थाल्यो, मजाले त्यसको डिमान्ड बढ्नु थाल्यो, बिस्तारै त्यो सिङ्गडा 5 रुपियाँमा थियो भने आजको दिनमा 15 रुपियाँमा बढाएर जान्छ नि त होइन। सो द्याट इज इन्क्रिज इन प्राइस। सो जब डिमान्ड बढ्यो, त्यो सिङ्गडाको दाम बढ्यो, जब डिमान्ड बढ्यो, त्यो सिङ्गडाको दाम बढेकोले गर्दाखेरि प्राइसमा पनि इन्क्रिज भयो, प्राइसमा पनि बढोत्तरी भयो, डिमान्ड गर्दैछ, पिपल आर कन्ज्युमिङ मोर। सो एउटा ऱ्यासनल प्रड्युसर, ऱ्यासनल सेलर है, ऱ्यासनल ह्युमन बिङले के गर्छ, नर्मली त्यसको प्राइस बढाउँछ। सो वेन एभर देयर इज इन्क्रिज इन प्राइस, दिस लिड्स टु इन्फ्लेसन। जब इन्फ्लेसन हुन्छ, इन्फ्लेसन गएपछि ग्रोथ हुन्छ, किनभने प्राइस बढ्दै गएपछि डिमान्ड बढेकोले गर्दा एग्रिगेट डिमान्डमा बढोत्तरी हुन्छ। एग्रिगेट डिमान्ड जब बढ्छ, जब प्रडक्सन प्रोसेस बढ्छ, जब प्रडक्सन प्रोसेस बढ्छ, तब एम्प्लोइमेन्ट ज्यादा चाहिन्छ है, एम्प्लोइजहरू ज्यादा चाहिन्छ, सो वर्क फोर्स ज्यादा चाहिन्छ, सो लेबर सप्लाई ज्यादा हुन्छ। जब लेबर सप्लाई ज्यादा हुन्छ, एम्प्लोइमेन्ट बढ्छ, सो त्यसरी त्यसरी इभेन्चुअली यु लिड टु एन इकोनोमिक ग्रोथ है। सो के भन्दाखेरि जस्ट generally inflation and growth goes together है। यही मैले एक्सप्लेन गर्नु खोजेको यो चेनबाट है, कि डिमान्ड, प्राइस, इन्फ्लेसन, एग्रिगेट डिमान्ड, प्रडक्सन बढेपछि के हुन्छ भन्दाखेरि प्रड्युस गर्नु लागि ज्यादा लेबर फोर्स चाहियो, ज्यादा
मान्छे चाहियो, म्यान पावर चाहियो, सो लेबर सप्लाई ज्यादा हुन्छ। जब लेबर सप्लाई ज्यादा हुन्छ तब वेज रेट बढाउनु पर्यो, किनभने यस्टरडे एउटा कन्सेप्ट बुझाएको थियो कि मैले वेज रेट र लेबर सप्लाई दे आर पोजिटिभली रिलेटेड अर दे आर डाइरेक्टली रिलेटेड। जब वेज रेट बढ्छ तब तपाईँको लेबर सप्लाई बढ्छ है। त प्रडक्सन प्रोसेसमा प्रडक्सन ज्यादा गर्नु परेको लेबर सप्लाई ज्यादा चाहियो, लेबर सप्लाई एट्र्याक्ट गर्नुको लागि वेज रेट बढाउनु पर्यो, वेज रेट बढेपछि हातमा पैसा आयो, पैसा आएपछि फेरि किन्छ, किनेपछि डिमान्ड बढ्छ, डिमान्ड बढ्छ प्राइस बढ्छ, त्यसो गर्दै त्यो द्याट इज अ सर्कल एन्ड इट अटोमेटिकली लिड्स टु अ इकोनोमिक ग्रोथ है। सो a high level of inflation affects growth negatively. That is a catch है। a moderate inflation जाने moderate inflation is necessary for an economic growth, but a high level of inflation affects growth negatively। किनभने दाम बढेको बढै छ and employment stagnant छ है। you'll see in a concept stagflation है, त्यसमा मजाले एउटा टाइप अफ इन्फ्लेसन्सहरू छ। त्यसमा स्ट्यागफ्लेसनमा तपाईँले बुझ्नुहुन्छ कि वाट आइम ट्राइङ टु से कि हाई लेभल अफ इन्फ्लेसन पनि इज नट गुड फर एन इकोनोमी, इकोनोमिक ग्रोथ स्ट्याग्नेन्ट बस्छ है। सो whenever there is high inflation, this needs more spending। हाई इन्फ्लेसन भनेको चाहिँ पुरा सामानको दाम बढ्दैछ भने चाहिँ तपाईँकोमा जति छ त्यसबाट ज्यादा खर्च हुँदैछ नि त। पहिला 20 रुपियाँमा टमाटर पाउँदै थियो भने अब 60 रुपियाँ खर्च गरेर तपाईँले टमाटर किन्नु पर्यो, द्याट इज मोर स्पेन्डिङ। सो मोर स्पेन्डिङ भने लेस सेभिङ। अघि 20 रुपियाँ खर्च गरेर तपाईँले 80 रुपियाँ सेभ गर्नुहुन्थ्यो, अब 60 रुपियाँ खर्च गरेर 40 रुपियाँ लेस सेभिङ। सो लेस सेभिङ भनेको लेस इन्भेस्टमेन्ट, किनभने सेभ कहाँ गर्नुहुन्छ, ब्याङ्कमा गर्नुहुन्छ, इन्भेस्टमेन्ट गर्दाखेरि पैसा कहाँबाट लिनुहुन्छ, ब्याङ्कबाट लिनुहुन्छ। सो लेस इन्भेस्टमेन्ट, सेभै लेस गरेपछि इन्भेस्टमेन्ट पनि लेस भइहाल्यो। सो वेन लेस इन्भेस्टमेन्ट लेस आउटपुट अफ गुड्स एन्ड सर्भिसेस, सो वेन लेस आउटपुट अफ गुड्स एन्ड सर्भिसेस fall in economic growth। जब आउटपुट लेस हुन्छ अफ गुड्स एन्ड सर्भिसेस इकोनोमिक ग्रोथ अटोमेटिकली घटेर जान्छ। सो दिस इज हाउ हाई इन्फ्लेसन नेगेटिभली अफेक्ट्स इकोनोमिक ग्रोथ है। दस इन्फ्लेसन इन्क्रिजेस स्पेन्डिङ डिक्रिजेस। जब स्पेन्डिङ डिक्रिज हुन्छ डिमान्ड फल हुन्छ, जब डिमान्ड फल हुन्छ इकोनोमिक एक्टिभिटी अटोमेटिकली फल हुन्छ। However, a low level or a moderate level of inflation is required for good economic growth। Zero/negative inflation can put economy in recession or depression। यदि इन्फ्लेसनै छैन, इन्फ्लेसनको रेट जिरो छ या फिर नेगेटिभ छ भने चाहिँ इट पुट्स इकोनोमी इन्टु अ रिसेसनरी फेज अर डिप्रेसनरी फेज है। र एउटा क्याच चाहिँ के छ भन्दा चाहिँ moderate level or low level of inflation is very necessary for economic growth, but high level of inflation affects spending, less saving, less investment, basically less output of goods and services। The economic activity falls, economic activity falls when economic growth automatically negatively affect हुन्छ। so inflation and economic growth को यही थियो टपिक है। so inflation types, there are various types of inflation। these are creeping inflation, walking inflation। first let's us deal with creeping inflation। creeping भनेको चाहिँ क्रिपर्स हुन्छ नि, तपाईँले जियोग्राफीमा पनि पढ्नुहुन्छ कि there are various creepers plant है जो डिपेन्ड्स अन सम अदर, जस्तै एउटा रुख छ अरे, दिस इज ट्री। so क्रिपर्सको फिचर यो हुन्छ कि यसलाई यो रुखमा क्रिप गर्दै यसको क्लाइम्सहरू यस्तो स्टेम्सहरूमा क्रिप गर्दै बढ्छ, that is called creepers। mostly you see this type of creepers things in evergreen forest, evergreen rainforest। so I'm really sorry कि I'm mixing things up भनेर है कि अब क्रिपर्स क्रिपिङ इन्फ्लेसन भनेको न क्रिपर्स आयो याद आयो। सो अलिकति आई टिल्टेड टुवर्ड्स जियोग्राफीको भेजिटेसनमा है। सो एभरग्रिन रेन फरेस्टमा चाहिँ युल फाइन्ड द फ्युचर अफ क्रिपर्स जो चाहिँ क्रिप गर्छ, मतलब रुख छ, यो रुखको स्टेम्सहरू छ नि, त्यसमा चाहिँ क्रिप गर्छ, यस्तो बटालिँदै यसरी यस्तो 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 हुँदै चाहिँ दे आर नोन एज चाहिँ क्रिपर्स।
also same type of creepers, right? Inflation ranging from 1 to 3% is called creeping inflation. Creep गर्नु, don't creep over things भने त्यो बिस्तारै बिस्तारैसँगले एउटा के भन्नु, एउटा बिस्तारै पेसमा हुन्छ नि, खाइरहेको जस्तो. That is called creeping inflation. So I'm not getting exact term to explain you things, but creeping inflation को rate चाहिँ कति हुन्छ भन्दाखेरि 1% to 3% of inflation is creeping inflation, right? So manageable and sometimes inevitable in growing economy. जब पनि एउटा इकोनोमी छ, इकोनोमीले ग्रो गर्दैछ भने यो creeping inflation is a manageable and sometimes it is inevitable. Inevitable भनेको यसलाई तपाईँले नकार गर्न सक्दैन, यसलाई एक्सेप्ट गर्नुपर्छ, बिकज क्रिपिङ इन्फ्लेसन इज समटाइम्स बेटर फर अ ग्रोइङ इकोनोमी. इकोनोमी ग्रो हुँदैछ भने क्रिपिङ इन्फ्लेसन एउटा नेसेसरी फिचरै हुन्छ है. वकिङ इन्फ्लेसन भनेको चाहिँ अब क्रिपिङ भनेको चाहिँ बिस्तारै क्रल गर्नु हो, नानीहरूले क्रल गर्छ नि बिस्तारै. वकिङ भनेको यो वकिङ होइन. सो वकिङ इन्फ्लेसन लाइज इन द रेन्ज अफ 3% to 10%. इट्स अ वार्निङ सिग्नल इफ नट चेक प्रपरली. क्रिपिङ इन्फ्लेसन बिस्तारै क्रिप गरिरहनु, क्रल गरेको जस्तो क्रिपिङ इन्फ्लेसन. र वकिङ इन्फ्लेसन चाहिँ तपाईँको अलार्मिङ सुज कि अब चाहिँ इन्फ्लेसनको रेट बढ्दैछ भनेपछि चाहिँ तपाईँले बुझ्नु पऱ्यो कि अब वाट आर द नेसेसरी मेजर्स टु बी टेकन बाई द गभर्मेन्ट, बाई द आरबिआई है. सो त्यो पनि हेर्छौँ हामीले जब पनि हामी फिस्कल पोलिसी पढ्छौँ र जब पनि हामी मोनिटरी पोलिसी पढ्छौँ त्यतिखेर हामीले मजाले हेर्छौँ कि कसरी चाहिँ इन्फ्लेसनलाई कन्ट्रोल गर्छ है. सो क्रिपिङ इन्फ्लेसन भनेको चाहिँ रेट चाहिँ 1 to 3%, इट स्लोली क्रिप्स अप. वकिङ इन्फ्लेसन चाहिँ 3 to 10%. अर्को इन्फ्लेसन हाइपर इन्फ्लेसन. It is the most dangerous phase of inflation, है, most dangerous type of inflation. This form of inflation is out of control. एकदमै प्राइस भयङ्कर राइज भएर जान्छ, पुरा प्राइस राइज भएर जान्छ. द्याट इज एउटा इक्जाम्पलै छ कि यु विल टेक मनी, तपाईँले पैसा चाहिँ झोलाभरि लगेर जानुहुन्छ अरे, झोलाभरि ब्यागभरि पैसा चाहिँ झोलाभरि लगेर जानुहुन्छ अरे, सामान चाहिँ हातमा लगेर लिएर आउनुहुन्छ अरे. द्याट इज हाइपर इन्फ्लेसनको एउटा क्लासिक इक्जाम्पल हुन्छ नि. किन दिस फर्म अफ इन्फ्लेसन इज आउट अफ कन्ट्रोल. प्राइस सुट अप ओभरनाइट, reduces the value of currency to an extent that government thinks to adopt new currency. यति डरलाग्दो करेन्सीको भ्यालु घटेर जान्छ, यति डरलाग्दो करेन्सीको भ्यालु घटेर जान्छ, गभर्मेन्टहरूले सोच्नु थाल्छ कि एउटा नयाँ करेन्सी अडप्ट गर्नुपर्छ या फिर नयाँ करेन्सी प्रिन्ट गर्नुपर्छ, या फिर एउटा त्यो जुन चाहिँ करेन्सीको भ्यालु घटेको थियो त्यसलाई तपाईँले लिगल टेन्डरबाट हटाएर, whenever I deal with money I'll talk about legal tender, what is this legal tender भनेर है. त्यो मनीको लिगल टेन्डरबाट हटाएर एउटा नयाँ करेन्सी इस्यु गरेर अडप्ट अ न्यू करेन्सी, त्यहाँसम्म हाइपर इन्फ्लेसनको अफेक्ट हुनसक्छ. र क्लासिक इक्जाम्पल हाइपर मैले के भने कि पैसा जब तपाईँ झोलाभरि लगेर जानुहुन्छ ब्यागमा है, र सामान तपाईँले हातमा लिएर आउनुहुन्छ ह्यान्ड, दिस इज अ क्लासिक इक्जाम्पल हाइपर इन्फ्लेसन. पहिलातिर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ पैसा हातमा लगेर जानुहुन्थ्यो, पैसा हातमा लगेर जानुहुन्थ्यो र सामान है गुड्स झोलामा लगेर लिएर आउनुहुन्थ्यो है. तर आजको दिनमा यति डरलाग्दो इन्फ्लेसन भएको छ कि मनीको भ्यालु यति, 500 रुपियाँको सामान पहिला अब है मेरो बाबाहरूले भन्नुहुन्थ्यो कि उहाँहरूको फर्स्ट बेसिक स्यालेरी जब उहाँ गभर्मेन्ट सर्भिस सेन्ट्रलमा हुनु काम गर्नुहुन्थ्यो, नाउ इज रिटायर्ड है, जब उहाँ काम गर्दै उहाँको बेसिक त्यतिखेर 700 थियो होला सायद है. तर आजको दिनमा त्यो 700 को भ्यालु सायद तपाईँ एउटा रेस्टुरेन्टमा, राम्रो रेस्टुरेन्ट जानु भने इट अप्रोक्स कस्ट 2000 to 3000 है. सो द्याट इज द भ्यालु अफ मनी. भ्यालु अफ मनी त्यसरी घटेर गएको छ. वेन माई फादर जोइन्ड है इन्डियन फोर्सेस है, तब उहाँको बेसिक स्यालेरी 700 थियो अरे. तर आजको दिनमा तपाईँ एउटा राम्रो रेस्टुरेन्ट जानु भने अप्रोक्स 2000 to 3000 तपाईँको खर्च हुनेछ. सो द्याट इज द भ्यालु अफ मनी, द्याट इज द फिचर अफ हाइपर इन्फ्लेसन. पहिला के भन्थ्यो, झोलाभरि पैसा लगेर, अहिले तपाईँ झोलाभरि पैसा लगेर जानुहुन्छ तर सामान हातमा लिएर आउनुहुन्छ. तर पहिला तपाईँ पैसा हातमा लगेर झोलामा सामान लिएर आउनुहुन्छ. सो हाइपर इन्फ्लेसन इज अ भेरी डेन्जरस कन्डिसन अफ इन्फ्लेसन है, जहाँनिर चाहिँ गभर्मेन्टले यहाँसम्म सोच्नुपर्छ कि
एउटा न्यू करेन्सी अडप्ट गर्नुपर्छ भनेर। सो इन्फ्लेसन मोडरेट लेभल अफ इन्फ्लेसन इज फाइन, बट यस्तो इन्फ्लेसनमा हाइक भयो भने चाहिँ भ्यालु अफ करेन्सी यति घटेर जान्छ कि आजको दिनमा जसरी 500 रुपियाँले तपाईँलाई एकदमै 500 रुपियाँले तपाईँ सिलगढी आउनु र जानु पनि गर्नु सक्नुहुँदैन है। त्यो टाइममा 700 रुपियाँ उहाँहरूको चाहिँ बेसिक पे थियो है। सो यु क्यान एनालाइज कि वाट टाइप अफ इन्फ्लेसन इज द्याट है। आजको दिनमा जुन चाहिँ फेस गरिरहेको छ इन्फ्लेसनको चाहिँ कुन चाहिँ टाइप हो, कस्तो प्रकारले इन्फ्लेसन बढ्यो है, यु क्यान एनालाइज अन द्याट है। सो सेकेन्ड अर्को छ डिसइन्फ्लेसन। सो वेन इन्फ्लेसन इज इन डिक्लाइनिङ ट्राजेक्टरी बट रिमेन्स पोजिटिभ, द्याट इज ग्रेटर देन जिरो। जब प्राइस राइज हुनको चाहिँ दिस इज इन्फ्लेसन है, देयर इज राइज इन प्राइस लेभल, देयर इज राइज इन प्राइस लेभल। तर डिसइन्फ्लेसनको चाहिँ इन्फ्लेसन इज डिक्लाइनिङ ट्राजेक्टरी, एउटा सर्टन लेभलबाट जब ट्राजेक्टरीबाट डिक्लाइन हुँदै गरेको हुन्छ नि, ट्राजेक्टरी भनेको बेसिकली इन सिम्पल सेन्स यु क्यान कल इट एज अ पाथ। जब यो इन्फ्लेसन घट्दै गरेको हुन्छ, इन्फ्लेसन घट्दै गरेको हुन्छ एन्ड इट रिमेन्स पोजिटिभ, द्याट इज ग्रेटर देन जिरो। यो सपोज जिरो हो भने यहाँसम्म आइपुग्दासम्म जुन चाहिँ तपाईँको इन्फ्लेसन घटेर जान्छ नि, द्याट इज कल्ड डिसइन्फ्लेसन। अब डिसइन्फ्लेसन इज अल्सो नट गुड फर इकोनोमी, किनभने तपाईँको इन्फ्लेसन र अनइम्प्लोइमेन्ट है, इन्फ्लेसन unemployment, they are inversely related है, they are inversely related, that is इन्फ्लेसन बढ्यो भने अनइम्प्लोइमेन्ट घट्छ, इम्प्लोइमेन्ट बढ्छ। त्यो चाहिँ केले डिफाइन गर्छ भन्दाखेरि चाहिँ आई विल बी डिलिङ इन अपकमिङ स्लाइड्स, द्याट इज फिलिप्स कर्व। Phillips curve I have explained, I'll explain कि inflation is necessary for economic growth and employment, किनभने employment generate भयो भने economic growth obviously rise हुन्छ है। so disinflation मा के छ भन्दाखेरि inflation is in declining trajectory but it is not zero, negative, it is zero but it is never negative है। so let me erase this। So this is disinflation. So disinflation को simple मा के भन्नु पर्यो भनेको चाहिँ declining trajectory where inflation rate remains zero or positive, and it is not good for an economy. Disinflation is also not good for an economy. Hyperinflation is also not at all good for economy. So कस्तो इन्फ्लेसन मोडरेट लेभल अफ इन्फ्लेसन है। सो आरबिआईले एउटा टार्गेट सेट गरेको छ, हाम्रो इन्फ्लेसन रेट चाहिँ कति हुनु पर्थ्यो भन्दा चाहिँ +-2 है, द्याट इज +-4 आई गेस है, +-4 होला, +-4 4 भन्दा सरी है, आई फरगट द कन्सेप्ट कि कति सेट गरेको थियो भन्दाखेरि या यस्तो चिज कि 2 बढ्नु पनि सक्छ या फिर 2 घट्नु पनि सक्छ या फिर 2 बढ्नु पनि सक्छ, द्याट इज +-2 भन्छ नि। र 4 इज एन मोडरेट लेभल अफ इन्फ्लेसन है। यो 4 इज अ मोडरेट लेभल अफ इन्फ्लेसन। समटाइम्स इन्फ्लेसन घटेर -2 भएर 2% पनि हुनसक्छ र प्लस भएर 6 पनि हुनसक्छ। So that is a moderate level of inflation which is required for an economy to grow है। sorry for the mistake है, let me clear it again। मैले अलिकति तपाईँलाई कन्फ्युज गरेँ किनभने म आफै कन्फ्युज भएँ। what I'm trying to say is इन्फ्लेसन चाहिँ यस्तो रेट हुनुपर्छ जहाँ चाहिँ हाइपर इन्फ्लेसन पनि नहोस्, विच इज भेरी मच ब्याड फर एन इकोनोमी टु ग्रो। अर्को चाहिँ डिसइन्फ्लेसन पनि नहोस् जहाँ चाहिँ एउटा इन्फ्लेसन जिरो या फिर पोजिटिभ रेटमा होस्, जिरो होस्, एकदमै मिनिमम इन्फ्लेसन होस्। र आरबिआईले एउटा इन्फ्लेसन टार्गेट गरेको छ, द्याट इज 4%
with plus minus 2 है which implies 4 भन्दा 2 कम्ती पनि हुन सक्छ that is 2% पनि र 4 भन्दा plus 2 पनि हुन सक्छ that is 6% पनि so, so this 4% of inflation with plus minus 2 is okay for an economy to grow and prosper, right? So this is what I was trying to explain. I'm really sorry if I got confused and made you confused as well, right? So अर्को चाहिँ concept चाहिँ छ what भन्नाको चाहिँ deflation. What is deflation भन्नाको चाहिँ fall in the general price level. This is an opposite of inflation. What is inflation? Inflation in simple term can be referred to as general rise in the price level. Now opposite of inflation is deflation, which implies general fall in the price level. So completely opposite of inflation, as there is a fall in the general price level in the economy over a period of time where inflation rate is negative. About main difference between inflation र disinflation मा deflation र disinflation मा चाहिँ disinflation मा चाहिँ के छ भन्दाखेरि चाहिँ is zero or positive. Deflation मा चाहिँ it is the general fall in the price level where the inflation rate is negative. So this is the main difference between disinflation and deflation. Sometimes यो exam मा पनि आउँछ कि disinflation र deflation, so don't get confused. Disinflation भनेको चाहिँ तपाईको inflation rate 0 हुन्छ र positive हुन्छ है, तर deflation मा चाहिँ तपाईको inflation rate negative पनि हुन सक्छ है. So next is stagflation. What is this stagflation? अघि मैले एउटा PPT मा मेन्सन पनि गरेको थिएँ stagflation भनेर है. Situation where there is high inflation with high unemployment. यस्तो सिचुएसन जहाँनिर इन्फ्लेसन हाई छ तर along with high inflation there is high unemployment, and it is worst combination for an economy. यो चाहिँ एउटा वर्स्ट कन्डिसन हो इकोनोमीको लागि कि इन्फ्लेसन त हाई छँदैछ तर अनइम्प्लोयमेन्ट पनि हाई छ है. सो बिकज ग्रोथ रेट इज भेरी लो. जब इकोनोमिक ग्रोथ एकदमै स्लो भएर जान्छ यो स्ट्यागफ्लेसनले गर्दा चाहिँ है. सो कम्बिनेसन अफ हाई इन्फ्लेसन एन्ड लो ग्रोथ विथ हाई अनइम्प्लोयमेन्ट जहाँनिर चाहिँ इकोनोमिक ग्रोथ चाहिँ एकदमै स्लो रेट हुन्छ. दिस टाइप अफ सिचुएसन चाहिँ स्ट्यागफ्लेसन. वाट इज रिफ्लेसन भनेको चाहिँ री अहिलेको चाहिँ डी अब चाहिँ री भन्नु भनेको रिन्यू रिजेनरेट जब पनि री लाग्छ समथिङ समथिङ न्यू हुन्छ नि. सो रिफ्लेसन भनेको चाहिँ सिचुएसन अफन डेलिबरेटेड ब्रट बाई द गभर्मेन्ट ड्युरिङ रिसेसन. जब पनि एउटा आई हेभ एक्सप्लेन भेरियस टाइप्स अफ रिकभरी फेजेस है. मैले तपाईँलाई भी सेप रिकभरी गरेँ, के सेप, एल सेप, यु सेप है, डब्लु सेप, एल भी के एल यु डब्लु जेड सेप रिकभरीहरू गरे. त्यसैमा एउटा त्यो सब चाहिँ एउटा रिसेसनल फेजमा चाहिँ तपाईँ कसरी उठ्नु हुँदैछ रिकभर गर्नुहुन्छ त्यो सेम कन्सेप्टै हो है. सो एउटा इकोनोमी छ, त्यो इकोनोमी रिसेसन फेजमा छ. एउटा इकोनोमी छ, इकोनोमीको ग्रोथ हुँदै थियो, इकोनोमी रिसेसनल फेजमा अचानक गयो. अब यहाँबाट उठाउनुको लागि गभर्मेन्टले भेरियस पोलिसिज भेरियस मेजर्सहरू लिन्छ, जे होस् फिस्कल मेजर्स होस् या फिर एडमिनिस्ट्रेटिभ मेजर्स होस् या फिर मोनिटरी मेजर्सहरू होस् ताकि यो ग्रोथ ट्रेन्डमा चाहिँ आओस् भनेर. यो रिसेसनरी फेजबाट चाहिँ यहाँबाट डिक्लाइन भएको रिसेसनरी फेजबाट चाहिँ यो ग्रोथ आओस् भनेर जुन चाहिँ स्टेप्स लिनुहुन्छ द्याट इज कल्ड रिफ्लेसन. सिचुएसन अफन डेलिबरेटली ब्रट बाई द गभर्मेन्ट ड्युरिङ रिसेसन. गभर्मेन्ट गो फर हायर पब्लिक एक्सपेन्डिचर. किनभने जब हायर पब्लिक एक्सपेन्डिचर गर्नुहुन्छ लाइक गिभिङ
सब्सिडिज है गिभिङ कि कस्तो भन्नु तपाईँलाई एउटा ट्रान्सफर पेमेन्ट्सहरू है त्यो सबै गभर्मेन्टकोले यो भेरियस वेलफेयर स्किम्सहरू चलाएपछि मान्छेको हातमा जब पैसा आउँछ तब त्यसको डिमान्ड बढेर जान्छ सो आउटपुट बढ्छ एग्रिगेट डिमान्ड बढ्छ सो फेरि इकोनोमीले एउटा ग्रोथ ट्राजेक्ट्रीमा आफ्नो ग्रोथमा आउँछ सो जब यो टाइप अफ मोडल आउँछ ताकि फेरि त्यो ट्राजेक्ट्रीमा आउनु द्याट इज कल्ड रिफ्लेसन इकोनोमी एउटा ग्रोथ ट्र्याकमा ट्राजेक्टरीमा जाँदै गरेको हुन्छ अचानक केही चिज आएर रिसेसनरी फेजमा आउँछ र यो रिसेसनरी फेजमा गभर्मेन्ट go for higher public expenditure है go for fiscal policy go for monetary policy go for administrative policies है यो सबै पोलिसिज लिएर जब यसलाई उठाउनु खोज्छ नि गभर्मेन्टले यो रेसिडेन्सियल फेजबाट इकोनोमीलाई सो द्याट इट फल्स अन्डर द पाथ अफ ग्रोथ स्मुथली यो टाइप अफ सिचुएसनलाई के भन्छ चाहिँ रिफ्लेसन भन्छ स्क्युफ्लेसन भनेको चाहिँ combination of inflation and deflation. अब inflation के हो general rise in price level deflation के हो भनेको चाहिँ general fall in price level so यो दुईटा simultaneously हुँदैछ भने चाहिँ that is called skewflation skewedness भन्छ नि skewedness भन्छ नि skewed भनेको दुईटा भागिनु जस्तै skewed skewed प्रपर्टी skew हुनु भनेको चाहिँ डाइभर्ट हुनु या फिर भागिनु छुट्टिनु द्याट इज कल्ड skew है so a combination of inflation and deflation is skewflation occurs when there is inflation in some commodities and deflation in others for example कतिवटा कमोडिटिजहरू छ अरे है त्यो कमोडिटिज कति चाहिँ प्राइस बढेर इन्फ्लेट भइरहेको छ त्यसमा इन्फ्लेसन आइरहेको छ र फ्यु कमोडिटिजहरू डिफ्लेसन भइरहेको छ द्याट इज डिफ्लेट भइरहेको छ प्राइस फल भइरहेको छ यसमा कतिवटा कमोडिटिजहरू है स्क्युफ्लेसन यस्तो सिचुएसन हो जहाँ चाहिँ कतिवटा कमोडिटिजहरूको प्राइस कन्टिन्युसली बढिरहेको हुन्छ र कतिवटा कमोडिटिजहरूको प्राइस घटिरहेको हुन्छ द्याट इज अ एक्जाम्पल अफ स्क्युफ्लेसन है नेक्स्ट विल टक अबाउट डिमान्ड पुल इन्फ्लेसन है डिमान्ड पुल भनेको चाहिँ पुल भनेको साधारण भाषामा तान्नु हो पुल भनेको के हो तपाईँ भाषामा तान्नु हो र डिमान्ड भनेको के हो भन्दाखेरि चाहिँ कति तपाईँले माग्नु हुँदैछ कति तपाईँले चाहनु हुँदैछ द्याट इज कल्ड डिमान्ड पुल इन्फ्लेसन सो इट इज caused when demand in the economy outgrows the supply in the economy जब चाहिँ demand is greater than supply in market there is demand pull inflation जब पनि डिमान्डले एक्सिड गर्छ सप्लाईलाई त्यो टाइममा मार्केट फोर्सेसमा अटोमेटिकली डिमान्ड पुल इन्फ्लेसन हुन्छ इट इज caused by an increase in aggregate demand and the consumption due to increase in private or government spending private or government spending like got the more money in the hands of people so when there is more money in the hands of the people will demand more मान्छेको हातमा पैसा छ भने they will start demanding more so when demand increases so price increases when price increases तपाईँको डिमान्ड बढेर तपाईँको इन्क्रिज भएर इन्फ्लेट भएर सामानको दाम बढ्छ so that is called demand pull inflation when you have money in your hand low rate of saving by household suppose 100 रुपियाँ छ अरे त्यो 100 रुपियाँमा तपाईँले 10 रुपियाँ मात्रै सेभ गरेर बाँकी 90 रुपियाँ खर्च गर्नुहुँदैछ भने this will also lead to an inflation that is यदि तपाईँले 100 रुपियाँ इन्कम छ र तपाईँले 80 रुपियाँ सेभ गर्नुहुँदैछ 20 रुपियाँले त तपाईँ कम्ती खर्च गर्नुहुँदैछ नि त सो तपाईँको पैसा मनी सप्लाई कम्ती हुँदैछ नि त when money supply increases inflation automatically increases यो कन्सेप्ट मैले तपाईँलाई मनी सप्लाईको कन्सेप्ट है मोनिटरी पोलिसीको टाइममा अहिले एक्सप्लेन तरै पनि है मनी सप्लाई भन्ने एउटा कन्सेप्ट हुन्छ मनी सप्लाई भनेको मनीको सप्लाई इन द मार्केट मनी सप्लाई के हो मनीको सप्लाई इन द मार्केटमा पैसा कति जाँदैछ द्याट इज वाट जब पनि मनी सप्लाई इन्क्रिज हुन्छ तब इन्फ्लेसन बढ्छ मनी सप्लाई इन्क्रिज गर्ने को कन्ज्युमर्स
कसरी भन्दाखेरि चाहिँ बाई गरेर पर्चेस गरेर पर्चेस कन्ज्युमरले पर्चेस गर्छ पैसा दिन्छ मार्केटमा सामान किन्छ सो मनी सप्लाई बढेर जान्छ होइन सो सेभिङ जति ज्यादा गर्यो त्यति मनी सप्लाई घट्यो नि त सेभिङ सपोज 100 रुपियाँ छ तपाईँले 10 रुपियाँ मात्रै सेभिङ गरेर 9 रुपियाँ खर्च गर्नु त मनी सप्लाई बढ्यो मनी सप्लाई बढ्यो भने इन्फ्लेसन पनि बढ्यो है तर तपाईँले यो 100 रुपियाँमा 80 रुपियाँ सेभ गर्नुहुनेछ र 20 रुपियाँको मात्रै पर्चेस गर्नुहुनेछ 20 रुपियाँ त पर्चेस गर्नुहुनेछ मनी सप्लाई अभियसली घट्यो अघिको भन्दा कम्पेयर टु दिस वान यहाँनिर तपाईँले 90 रुपियाँ खर्च गर्नुहुँदै थियो मनी सप्लाई बढ्यो इन्फ्लेसन बढेर गयो यहाँनिर तपाईँले 100 रुपियाँमा 80 रुपियाँ सेभ गर्नुहुँदैछ 20 रुपियाँले खर्च गर्नुहुन्छ द्याट इज पर्चेस या फिर एक्सपेन्डिचर गर्नुहुँदैछ सो मनी सप्लाई घट्यो सो इन्फ्लेसन घट्यो सो दिस इज द बेसिक कन्सेप्ट है सो इन्क्रिज इन प्राइभेट एन्ड गभर्मेन्ट स्पेन्डिङ अर्को लोवर रेट अफ सेभिङ बाई हाउस होल्ड दिस लिड्स टु डिमान्ड पुल इन्फ्लेसन मैले भने सेभिङ कसरी गरेर रिडक्सन इन ट्याक्सेस जब ट्याक्सेस रिडक्स हुन्छ गभर्मेन्टले ट्याक्सेस घटाइन्छ यु विल बी ह्याभिङ मोर इन्कम इन यर ह्यान्ड इन्कम इन्क्रिज हुन्छ जब इन्कम इन्क्रिज यसलाई अलिकति क्लियर गरेर यसलाई पनि मजाले इलाबोरेट सरी है अलिकति हेफाजटले लेखी पठाइदिँदो रहेछ इभन देन द क्याच इज हियर कि आई वान्ट टु मेक थिङ्स क्लियर टु यु है एकदम जेनेरिक वेमा एकदम लेमेन टर्ममा आई वान्ट टु एक्सप्लेन थिङ्स टु यु तर अलिकति हेफाजटले लेखी पठाउँछु द्याट इज माई है सरी फर द्याट है सो रिडक्सन इन ट्याक्सेस ट्याक्सेस कसले रिड्युस गर्छ भन्दा चाहिँ गभर्मेन्टले एन्ड वाट इज द्याट इज अ पार्ट अफ अ फिस्कल पोलिसी अफ द गभर्मेन्ट जब पनि यो ट्याक्सेस रिड्युस गर्छ गभर्मेन्टले त्यो ट्याक्सेस रिड्युस गर्यो भने आफ्नो इन्कम हुन्छ नि इन्कम बढ्छ नि त किनभने आफ्नो इन्कममाथि चाहिँ गभर्मेन्टले ट्याक्स लगाउँछ नि त जब पनि ट्याक्सेस घटाउँछ तपाईँको अटोमेटिकली इन्कम बढ्छ जब ट्याक्सेस बढाउँछ तपाईँको इन्कम घट्छ यहाँनिर रिडक्सन इन ट्याक्सेस भन्दैछ जब ट्याक्सेसको रिडक्सन हुन्छ तपाईँको इन्कम बढ्छ जब इन्कम बढ्छ तपाईँको कन्जम्सन बढ्छ जब इन्कम बढ्छ तर कन्जम्सन बढ्छ जब तपाईँको कन्जम्सन बढ्छ कन्जम्सन बढेपछि तपाईँले एक्सपेन्डिचर ज्यादा गर्नुहुन्छ एक्सपेन्डिचर ज्यादा भयो भने मनी सप्लाई बढ्छ मनी सप्लाई बढ्यो भने इन्फ्लेसन बढ्छ दिस इज हाउ अ चेन वर्क्स that is reduction in the taxes will lead to increase in income when income increases your consumption increases when consumption increases your expenditure also increases when expenditure increases money supply in the market increases so when money supply in the market increases again there is a tendency of inflation so this is how reduction in taxes works also increase in money supply and bank credit मैले त अघि भने कि जब पनि मनी सप्लाई बढ्छ इन्फ्लेसन बढ्छ ब्याङ्क क्रेडिट भनेको ब्याङ्कले लोन दिनु है ब्याङ्कले जब लोन दिन्छ तपाईँले त्यो दिएको लोनलाई दिएको क्रेडिटलाई दिस इज इम्पोर्टेन्ट कन्सेप्ट ब्याङ्कले तपाईँलाई क्रेडिट दिन्छ whenever you get this credit you use it for consumption purpose फेरि जब कन्जम्सन बढ्छ तब एक्सपेन्डिचर बढ्छ मनी सप्लाई बढ्छ मनी सप्लाई बढेपछि इन्फ्लेसन बढ्छ so these are all those factors which leads to a demand pull inflation है त्यसको बादमा कस्ट पुश इन्फ्लेसन पुश भनेको चाहिँ अहिलेको चाहिँ डिमान्डले पुल गर्छ त्यो
इन्क्रिज इन डिमान्ड, इन्क्रिज इन एग्रिगेट डिमान्डले गर्दा जुन चाहिँ इन्फ्लेसनलाई दामलाई तान्दै थियो, द्याट इज कल्ड डिमान्ड पुल इन्फ्लेसन। एउटा डिमान्ड छ, त्यो डिमान्डले गर्दाखेरि चाहिँ इन्फ्लेसनलाई डिमान्ड बढ्दैछ, त्यसले गर्दा प्राइसलाई तान्दै थियो नि त, त्यही कारण चाहिँ पुल भनेको डिमान्ड पुल इन्फ्लेसन। यसमा चाहिँ कस्ट पुस, कस्टले गर्दा चाहिँ पुस गर्दैछ इन्फ्लेसन, द्याट इज कल्ड कस्ट पुस इन्फ्लेसन। इन साधारण ल्याङ्ग्वेज इकोनोमिकको टर्ममा के हो भन्दाखेरि चाहिँ अकर्स when the price of the product increases due to higher cost of factors of production. So I have already mentioned what are the factors of production: land, labor, capital, entrepreneur, होइन? So जब यो factors of production को cost बढ्छ, that is पहिला land तपाईले 20 रुपियाँमा लिनुहुँदै थियो, लेबरको वेज रेट तपाईको 50 रुपियाँमा थियो, क्यापिटलको इन्ट्रेस्ट तपाईले 3% गरेर गर्नुहुँदै थियो, अन्टरप्रेनरको प्रफिट तपाईको 100 रुपियाँ थियो। अब जब यो सब चिजको कस्ट बढेर जान्छ, this will lead to cost push inflation occurs when the price of product increases due to higher cost of factors of production. अब ल्यान्डको 20 रुपियाँ थियो अरे, अब बढेर 50 रुपियाँ भयो अरे, है? लेबरको वेज रेट बढेर तपाईको 100 रुपियाँ भयो अरे, क्यापिटल इन्ट्रेस्ट क्यापिटलको यो भएर तपाईँको 6%, जुन प्रफिट अन्टरप्रेनरको पेमेन्ट या फिर कम्ती भयो अरे, द्याट इज जुन चाहिँ प्रफिट कमाउँदै थियो त्यो कम्ती भएर 50 भयो अरे 100 बाट। So all these cost factors of production will lead to an inflation. अब ल्यान्डको दाम बढेपछि त यसबाट निकाल्नु, यो जुन चाहिँ 20 बाट 50 रुपियाँ भएको छ, यसले आफ्नो गोजीबाट निकाल्दैछ। यो 50 रुपियाँको 30 रुपियाँ भरपाई गर्नु त यसले त अब जुन चाहिँ पनि प्रडक्टको दाम बढाउनु पर्यो नि त, जुन चाहिँ प्रड्युस गरेको छ प्रडक्ट र त्यसमा लागनी लागेको छ, त्यो लागनी निकाल्नु त्यसले दाम बढाउँछ अब। सो द्याट टाइप अफ इन्फ्लेसन इज कल्ड कस्ट पुश इन्फ्लेसन, है? अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ इफ वेज रेट इन्क्रिजेस इन अ कन्ट्री देन द प्राइस अफ म्यानुफ्याक्चर प्रडक्ट विल अल्सो इन्क्रिज। मैले अघि भनेको लेबर सप्लाई र वेज रेट चाहिँ कसरी रिलेट छ भन्दाखेरि डाइरेक्ट रिलेट। whenever you increase the wage rate, automatically labor supply will increase. Whenever you decrease the wage rate, labor supply will decrease. So जब wage rate बढ्छ नि, let me clear this. एउटा यो वेज रेट छ तपाईको, त्यही वेज रेट रुपिस 100 रुपियाँ दिएर तपाईँ एउटा काम गराउनुहुँदै थियो, है? एउटा वर्क गराउनुहुँदै थियो। अब त्यो वर्क गर्नु लेबरलाई तपाईँले, लेबरको डिमान्ड ज्यादा भयो, है? लेबरलाई तपाईँले वेज रेट बढाएर त्यसलाई तपाईँले 300 रुपियाँ दिनु थाल्नुभयो त्यही काम गर्नुको लागि। त्यो पहिला 100 रुपियाँमा त्यो काम गर्दै थियो लेबरले, अब 300 रुपियाँमा त्यही काम गर्दैछ र त्यो काम गरेर जुन चाहिँ प्रड्युस पाउँदैछ नि, प्रड्युस अर प्रडक्ट, त्यो प्रडक्टको दाम त अभियसली बढ्ने भयो नि त, किनभने तपाईँले पहिला 100 रुपियाँ दिएर त्यो वर्करलाई 100 रुपियाँ दिएर, एक्सक्युज मी, है, वर्करलाई 100 रुपियाँ दिएर तपाईँले काम गराउनु हुँदै थियो, अब वेज रेट बढेर 300 रुपियाँ भयो। तो अब पहिला त्यो दाम 100 रुपियाँ, 100 रुपियाँमा जब काम गर्यो त्यो दामको, त्यो सामानको दाम 50 रुपियाँ थियो भने अब तपाईँले 300 रुपियाँ गरेर त यसको दाम त तपाईँले 150 रुपियाँ त बनाउनुहुन्छ नि त। So there is increase in price level from 50 to 150. So this is called a cost push inflation because labor is also a factor of production and payment of factor of production for labor is wage. So त्यही कारणले यहाँनिर emphasize गरेको छ कि if wage rate increase in country then the price of all manufactured product will increase, है? So अरू other factors of production हरू हुन्छ। Let me clear this.
जब अरू फ्याक्टर्स अफ प्रोडक्सन जस्तै ल्यान्डको दाम पनि बढ्छ है, ल्यान्ड लेबरको दाम पनि बढ्छ, क्यापिटल पनि, अन्टरप्रेनर पनि। यो फ्याक्टर्स अफ प्रोडक्सनको जब दाम बढ़ या फिर प्राइस ऑफ प्रोडक्ट ऑफ फैक्टर्स ऑफ प्रोडक्शन इंक्रीजेस, इट विल लीड टू एन इंक्रीज इन द प्रोडक्ट प्राइस नि छ। यो सबै चिज बढ्यो भने त त्यो प्रोडक्ट प्राइस पनि, किन यिनीहरूले प्राइस बढ्दैछ भने त यिनीहरूले कहीँबाट त्यो चिज त प्राइस बढेको चिजलाई कम्पेन्सेट गर्नु त यिनीहरूले केही चिज गर्नु पर्यो। सो इन्स्टेड अफ अदर एल्स थिङ्स दे विल इन्क्रिज द प्राइस अफ द प्रोडक्ट दे आर प्रड्युसिङ। सो वेन द प्राइस अफ द प्रोडक्ट इन्क्रिजेस इट विल लीड टू एन इन्फ्लेसन। So when the cost of factors of production increases, and hereby this leads to an increase in the price, general price level, this leads to a cost push inflation, right? It is also caused by decrease in direct taxes, increase in import price, higher cost of capital. You import increase in import price, I'll deal in foreign exchange, है जो पनि म foreign exchange पढाउँछु त्यतिखेर I'll explain। अनि यो पनि तपाईँले ट्याक्सेसन पढाउँदाखेरि मजाले पढाउँछु अझै। नेक्स्ट मेरो सायद नेक्स्ट त भन्दै नेक्स्ट मेरो फिस्कल पोलिसी आउँछ होला लेक्चर। फिस्कल पोलिसीको बादमा आई डिल विथ ट्याक्सेसन है। सो मेन डिमान्ड पुल इन्फ्लेसन र कस्ट पुश इन्फ्लेसन छ। डिमान्ड पुल इन्फ्लेसन भनेको के हो भन्दाखेरि चाहिँ डिमान्डमा जब राइज हुन्छ, त्यो डिमान्डमा राइज भएकोले गर्दा जब प्राइस राइज हुन्छ त्यसलाई भन्छ डिमान्ड पुल इन्फ्लेसन। कस्ट पुश भनेको चाहिँ के भन्दाखेरि कस्ट अफ फ्याक्टर्स अफ प्रोडक्सनमा जब राइज हुन्छ, कस्ट अफ फ्याक्टर्स अफ प्रोडक्सनको बनाउनुमा प्राइसमा जब राइज हुन्छ, दिस विल लिड टु अ राइज इन द प्रोडक्ट प्रोड्युस बाई दिस फ्याक्टर्स अफ प्रोडक्सन, युजिङ दिस फ्याक्टर्स अफ प्रोडक्सन। जब त्यो प्रोडक्टको प्राइस राइज हुन्छ इट विल लिड टु एन सिचुएसन अफ इन्फ्लेसन। सो दिस इज नोन एज कस्ट पुश इन्फ्लेसन है। सो एउटा एउटा कन्सेप्ट छ हेडलाइन इन्फ्लेसन। मोस्ट अफ द टाइम यो हेडलाइन इन्फ्लेसन न्युजपेपरमा अभियसली देखिन्छ है। सो इट इज वाट कन्ज्युमर एक्सपिरियन्स, जुन चाहिँ हामी कन्ज्युमर्स एक्सपिरियन्स गर्छ, द्याट इज हेडलाइन इन्फ्लेसन। It is the measure of the total inflation within the economy, including commodities such as food and energy prices. Example, oil, gas, such tends to be more volatile and prone to inflationary spikes. But headline inflation को चाहिँ नर्मल सबै टोटल एग्रिगेट इन्फ्लेसन हुन्छ नि, हर चिजमा चामल, दाल, नुन, तेल है, तपाईँको हर चिजमा जब इन्फ्लेसन राइज हुन्छ, जब ग्यास है, एनर्जी प्राइसेस है, फुड दाम, तपाईँको चामल, दाल, हर चिजमा राइज भएर इन्क्लुडिङ एनर्जी प्राइसेस पनि राइज भएको इन्फ्लेसनलाई चाहिँ के भन्छ भने हेडलाइन इन्फ्लेसन। एन्ड इज डिफरेन्ट फ्रम कोर इन्फ्लेसन, बिकज कोर इन्फ्लेसनमा चाहिँ यु एक्सक्लुड values यहाँनिर रेटले गरिदिन्छु है। Because you exclude values like food items and energy, fuel, power products are excluded. हेडलाइन इन्फ्लेसन चाहिँ कन्ज्युमरले एक्सपिरियन्स गर्ने इन्फ्लेसनलाई चाहिँ मेजर गर्छ। द्याट इज एग्रिगेट लेभल अफ इन्फ्लेसन, जेनरल राइज इन प्राइस लेभल, फुड, एनर्जी है, चामल, दाल, नुन, तेल सबमा प्राइस राइज हुँदैछ, द्याट मेजर्स हेडलाइन इन्फ्लेसन। र कोर इन्फ्लेसनमा चाहिँ यु एक्सक्लुड food items and energy, that is fuel and power products are excluded. So sometimes it is very important questions, one day questions आउँछ कि core inflation मा what is excluded भनेर। So you need to know कि food items and energy like fuel and power are excluded भनेर। So यो एकदम important part छ core inflation र headline inflation। Next we'll deal about methods to measure inflation. There are various methods, right? There are various methods like WPI, CPI, GDP Deflator. There are various measures of inflation, right? So you दोडा हेरौँ सरसर है एकदम बेसिकमा। So wholesale price index, right? This is WPI। कि भने एउटा मेजर इज WPI, that is wholesale price index। यो चाहिँ measures the change in the price of goods and service at a wholesale level। होलसेल लेभलमा जब यो रिलिज हुन्छ, द्याट इज होलसेल प्राइस इन्डेक्स इज यो। दिस इज भेरी इम्पोर्टेन्ट पार्ट, एकदमै अफन क्वेसन आउँछ। WPI इज रिलिज बाई हुम भनेर क्वेसन आउँछ। सो यु निड टु मग इट अप। अफिस अफ इकोनोमिक एडभाइजर
डिपार्टमेन्ट अफ इन्डस्ट्रियल एन्ड पोलिसी एन्ड प्रमोसन, DIPT भन्छ, डिपार्टमेन्ट अफ इन्डस्ट्रियल पोलिसी एन्ड प्रमोसन। यो को अन्डरमा चाहिँ अफिस अफ इकोनोमिक एडभाइजरले चाहिँ WPI रिलिज गर्छ। दिस इज मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट है, या फिर मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट अफ WPI। जब पनि कि किनभने अफन क्वेसन्समा आउँछ कि WPI इज रिलिज बाई हुम भनेर, सो यु निड टु बी भेरी मच क्लियर कि अफिस अफ इकोनोमिक एडभाइजर, डिपार्टमेन्ट अफ इन्डस्ट्रियल पोलिसी एन्ड प्रमोसन। So WPI comprises three major groups. What are these? Primary articles, fuel and power, manufactured product. यो पनि एउटा important question हुन्छ। यो पनि often examsहरुमा इकोनोमीको पेपरमा यो देखिन्छ कि WPI comprises which among the following goods भनेर। So you need to know primary articles, fuel and power. Fuel and power मा जस्तो टाइपको पेट्रोलियम, ओइल, एनर्जी रिसोर्स है। अब जो मैन्युफैक्चर्ड प्रोडक्ट्स जुन चाहिँ प्रोडक्ट्सहरु मैन्युफैक्चर्ड बक्छ, प्राइमरी आर्टिकल्स डे टु डे युज हुने आर्टिकल दोज। सो दिस इज भेरी इम्पोर्टेन्ट। WPI मा तपाईले याद गर्नुपर्ने चीज दुईटा छ, दैट इज हु रिलिजेस WPI, Purchase Price Index. It is released by Office of Economic Advisor, Department of Industrial Policy and Promotion. So what are the three major groups of WPI? These are primary article, fuel and power, or manufactured product. You mug it up. It will be beneficial when you are solving the MCQs. Right? It does not include services. You put an important concept of WPI ले include गर्दैन केलाई भन्दा चाहिँ services such as health, education, transport, finance, यो सबै चाहिँ सर्भिसेसलाई इन्क्लुड गर्दैन। दस यहाँ मैले त्यही कारण हाइलाइट पनि गर्दैछु छु, WPI does not include indirect taxes and it also does not include services, है। सो यसको बेस इयर चाहिँ आई हेभ एक्सप्लेन्ड बेस इयरको कन्सेप्ट कि बेस इयर किन लिन्छ। कुनै पनि चिजलाई आधार मान्नुको लागि ए र बी मा हु इज बेटर, ए अग्लो छ कि बी अग्लो छ, ए ज्ञानी छ कि बी ज्ञानी छ, त्यसलाई मान्नुको लागि यु निड टु हेभ सम बेस, यु निड टु हेभ सम लिमिट, यु निड टु हेभ सम थ्रेशोल्ड लाइन त्यो मेजर गर्नुको लागि एउटा चाहियो, द्याट इज कल्ड बेस इयर। सो WPI को आजसम्मको बेस इयर चाहिँ 2011-12 हो। पहिला 2004 थियो र अहिले चेन्ज भएर 2011-12 भएको छ है। सो एकपल्ट म पनि यहाँ फेरि अलिकति क्लियर गरेर भनिदिन्छु, व्हाट आर द थिंग्स दैट यू नीड टु रिमेम्बर। तपाईले मेन याद गर्नुपर्ने चीज के हो कि हु रिलीज दिस WPI इंडेक्स, दैट इज होलसेल प्राइस इंडेक्स। त्यसको बादमा WPI comprise three major groups। अर्को चाहिँ what does WPI does not include भनेर, किनभने यस्तो क्वेसन हुन्छ कि सर्भिस इज इन्क्लुडेड इन WPI नट भनेर यस्तो टाइपको क्वेसन हुन्छ, बिकज सर्भिस इज नट इन्क्लुडेड इन WPI। भेरी इम्पोर्टेन्ट क्वेसन। सर्भिसेस आर नट इन्क्लुडेड WPI, इनडाइरेक्ट ट्याक्सेस आर अल्सो नट इन्क्लुडेड इन WPI, एन्ड द बेस इयर पनि याद गर्नुहोस् 11-12 को बेस इयर। समटाइम्स क्वेसनमा 2004 दिएको हुन्छ, एन्ड 2004 अहिले होइन, अहिलेको बेस इयर चाहिँ हो 2011-12। सो दिस आर द बेसिक कन्सेप्ट्स जुन चाहिँ आउन सक्छ। Consumer Price Index. The Consumer Price Index is calculated on monthly basis. महीने पछि निकाल्छ है। र CPI was earlier known as the cost of living index है। CPI को लागि के पनि भन्दछ cost of living index भनेर पहिला भन्दछ। CPI is based on the retail prices which include all distribution costs and taxes। यसले सबै ट्याक्स लिन्छ, जसरी अघिको इनडाइरेक्ट ट्याक्स WPI ले लिएको थिएन, त्यसरी यसले includes all taxes, and CPI is considered as better measure than WPI। CPI is more reliable for monetary policy decision। RBI uses, हाम्रो RBI ले इन्फ्लेसन मेजर गर्नको लागि लिन्छ, सरी CPI combined भनेर डेटा है। यो पनि म आउँदैछु नेक्स्ट स्लाइडमा होला सायद यो के हो भनेर। सो डियरनेस अलाउन्स जुन चाहिँ तपाईको पेरेन्ट्सहरुले या फिर तपाईले है, तपाईको पेरेन्ट्सहरुले जहिले पनि DA पाए भन्छ, दैट इज डियरनेस अलाउन्स। त्यो चाहिँ के माथि पाउँछ भन्दाखेरि चाहिँ अपन CPI कन्ज्युमर प्राइस इन्डेक्स को
डेटा बेस र त्यो इन्डेक्स वाइज डियरनेस अलाउन्स कति पाउँछ कति पाउनु पर्ने र कति हुनेछ त्यसले डिटरमाइन गर्छ है। सो बेस इयर यसको चाहिँ हो 2012। यहाँनिर क्याच के छ भन्दा हेर्नु, डब्लुपिआई रिलिज बाई हुम भन्दा अफिस अफ इकोनोमिक एडभाइजर डिपार्टमेन्ट अफ इन्डस्ट्रियल पोलिसी एन्ड प्रमोसन है। र अर्को इम्पोर्टेन्ट के भन्दाखेरि इट कम्प्राइजेस अफ 3 ग्रुप्स, द्याट इज प्राइमेरी आर्टिकल, म्यानुफ्याक्चर प्रोडक्ट, फ्युल एन्ड पावर होइन। अर्को के थियो भन्दाखेरि इट डजन्ट इन्क्लुड इन्डाइरेक्ट ट्याक्सेस, इट डजन्ट इन्क्लुड सर्भिसेस। अर्को इम्पोर्टेन्ट सेक्टर के हो भन्दाखेरि याद गर्नुपर्ने चिज कि बेस इयर 2011-12 र अब सिपिआईको दिस र सिपिआईको चाहिँ के चाहिँ अलिकति इम्पोर्टेन्ट याद गर्नुपर्छ भनेर म अलिकति यहाँनिर भन्दैछु कि यु निड टु नो इट। यो याद गऱ्यो भने चाहिँ तपाईँलाई अलिकति इकोनोमीको क्वेसन्स आएको खण्डमा चाहिँ तपाईँलाई एज पाउनुहुन्छ है। सो फर्स्ट इज सिपिआई इज क्यालकुलेटेड अन अ मन्थली बेसिस। यो दिस इज भेरी इम्पोर्टेन्ट वान। सिपिआई इज क्यालकुलेटेड अन अ मन्थली बेसिस। अर्को चाहिँ CPI is based on the retail prices which include all the distribution costs and taxes. This is important line. Or kuch dearness allowance is based on of government employees is based upon CPI. ये important fact line हो। और कुछ base years को 2012 थियो। अगर WPI को base year कति थियो 2011 2012 को, तर CPI को खाली 2012 हो। So CPI released at national levels are हेर्नुहोस् अब त्यही मैले भनेको कि सिपिआई मैले भने न आरबिआईले इन्फ्लेसन मेजर गर्नु लागि चाहिँ कुन चाहिँ लिन्छ भनेर पनि क्वेसन आउन सक्छ र त्यतिखेर मैले लेखेको थिएँ कि सिपिआई कम्बाइन्ड भनेर। त्यसरी नै सिपिआई रिलिज एट नेसनल लेभल्स आर सिपिआई फर इन्डस्ट्रियल वर्कर्स, सिपिआई फर एग्रिकल्चर लेबरर्स र रुरल लेबरर्स, सिपिआई फर रुरल अर्बन कम्बाइन्ड है। हेर्नुहोस् अब यो इम्पोर्टेन्ट छ। CPI for industrial workers and CPI for agriculture workers and rural laborers are released by highlight this is most important, like Labor Bureau in the Ministry of Labor and Employment. यो एकदमै इम्पोर्टेन्ट हो कि याद गर्नुपर्छ तपाईले। जसरी अघि WPI is released by whom भनेर क्वेसन आउँछ नि, तपाईले भन्नु पर्यो कि अफिस अफ इकोनोमिक एडभाइजर डिपार्टमेन्ट अफ पोलिसी एन्ड प्रमोसन, इन्डस्ट्रियल पोलिसी एन्ड प्रमोसन। त्यसरी CPI फर इन्डस्ट्रियल वर्कर, CPI फर एग्रिकल्चर एन्ड लेबरर, रुरल लेबरर आर रिलिज बाई हुम भन्दाखेरि लेबर ब्युरो इन द मिनिस्ट्री अफ लेबर एन्ड एम्प्लोइमेन्ट। कुन चाहिँ मिनिस्ट्रीले रिलिज गर्छ भन्दाखेरि चाहिँ मिनिस्ट्री अफ लेबर एन्ड एम्प्लोइमेन्ट। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ बाई लेबर ब्युरो। दिस इज मोस्ट इम्पोर्टेन्ट पार्ट। अर्को CPI for urban rural combined is released by CSO, Central Statistical Organization, in the Ministry of Statistics and Program Implementation. यो दुईटा चाहिँ तपाईले एकदम बाइ हार्ट गरेर राख्नुहोस्। मोस्ट अफ द वान डे एक्जामिनेसनमा यस्तो खालको क्वेसन आउँछ कि WPI is released by whom, CPI urban rural combined is released by whom भनेर CPI rural urban combined is released by CPI rural urban combined is released by CSO को MOSPI भन्ने। What is MOSCO ले? MOSPI, Ministry of Statistics and Program Implementation। CPI for industrial workers, agricultural laborers ले चाहिँ कोले गर्छ न, लेबर ब्युरो। These are like important questions, right? So RBI uses CPI combined released by CSO for inflation purpose. जब इन्फ्लेसन गर्नु पर्पज को लागि RBI ले कुन चाहिँ को डेटा लिन्छ भन्दा चाहिँ CPI combined लिन्छ, रुरल अर्बन combined, which is released by CSO, Ministry of Statistics and Program Implementation. So this was an important GDP deflator. So GDP deflator भनेको चाहिँ के हो भन्दा चाहिँ रेशियो बिट्विन GDP at current price। current price भनेको चाहिँ prevailing or present। constant price भनेको चाहिँ बेस इयर लिएर जुन चाहिँ प्राइस लिन्छ नि। The GDP at current price र GDP at constant price I have taught in you national income है। national income मैले पढाएको थिएँ। that is GDP at current price भनेको के हो? nominal income। nominal income भने nominal GDP।
किन करेन्ट भन्दाखेरि चाहिँ इट डज नट टेक इन्फ्लेसन इन्टु कन्सिडरेसन, इट इज नट एडजस्टेड विथ इन्फ्लेसन, सो इट इज नोमिनल जिडिपी। जिडिपी एट करेन्ट प्राइस भनेको के हो? जिडिपी एट करेन्ट प्राइस भनेको चाहिँ नोमिनल जिडिपी। र नोमिनल जिडिपी चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज नट इन्फ्लेसन एडजस्टेड, वेयर एज जिडिपी एट कन्स्टेन्ट प्राइस भनेको चाहिँ रियल जिडिपी, द्याट इज इन्फ्लेसन एडजस्टेड युजिङ बेस इयर है। सो यु निड टु नो थिङ्स कि जिडिपी डिफ्लेटरमा जिडिपी एट करेन्ट प्राइस भनेको के हो भन्दाखेरि चाहिँ नोमिनल जिडिपी। नोमिनल जिडिपीमा के हुन्छ भन्दाखेरि इन्फ्लेसन एडजस्टेड हुँदैन, इन्फ्लेसन वेटेड लिएको हुँदैन, इन्फ्लेसनलाई एडजस्ट गरेको हुँदैन। र जिडिपी एट कन्स्टेन्ट प्राइस भनेको के हो भन्दाखेरि चाहिँ रियल जिडिपी, रियल जिडिपीमा तपाईँको इन्फ्लेसनलाई कन्सिडर गरेको हुन्छ, इन्फ्लेसन एडजस्टेड हुन्छ, जहाँ बेस इयरलाई लिएको हुन्छ। यु निड टु नो दिस थिङ्स है। र इफ जिडिपी डिफ्लेटर इज वान, इट इम्प्लाइज नो चेन्ज इन द जेनरल प्राइस लेभल। यदि जिडिपी डिफ्लेटर क्यालकुलेट गर्दा तपाईँको 1 आयो भने देयर इज नो rise in the price level, there is no general rise in the price level, it's okay, it's fine. If GDP deflator is greater than 1, this means increase in the price level. ये हेर्नु बुझ्नुभयो? GDP deflator calculate first, GDP deflator calculate कसरी गर्नु? यहाँ लेखिदिएको छ कि GDP at current price, GDP at current price by GDP at constant price into 100 भन्दैछ नि। GDP at current price भनेको के हो भन्दाखेरि नोमिनल GDP by real GDP into 100. This is how GDP deflator. जब यो क्यालकुलेट गर्दा GDP 1 GDP डिफ्लेटरको भ्यालु, यो GDP डिफ्लेटरको भ्यालु 1 आयो भने चाहिँ it implies that there is no general rise in the price level. Statement यहीँनिर छ। If GDP deflator is 1, it implies that there is no change in the price level. And if GDP deflator is greater than 1, it increases general rise in the price level. Right? So GDP deflator is acclaimed as the best measure of price behavior. जब नि प्राइस लेभल हुन्छ नि, प्राइस लेभललाई मेजर गर्नु या फिर प्राइस लेभललाई तपाईँले मेजर गर्नुको लागि GDP deflator is considered as the best of the best option because it covers all goods and services produced within the country. Right? So there are various measures. What are those measures? Let me see the screen. There are various एउटा है तपाईँले सधैँ देख्नुहुन्छ होला कि मैले जहिले पनि एक्सप्लेन गर्दा फेरि लेख्दाखेरि नयाँ पेजमा या फिर नयाँ स्क्रिनमा एउटा ब्ल्याङ्क स्क्रिनमा किन नलेखेको, किन जुन चाहिँ कन्टेन्ट छ त्यो कन्टेन्टमै लेखेको र फेरि त्यसलाई इरेज गर्दै त्यही कन्टेन्टमै लेख्दै त्यसलाई इरेज गर्दै किन लेखेको भन्दाखेरि चाहिँ किनभने युल बी जब पनि मैले यहाँ पनि लेख्दै गरेको हुन्छ युल बी कन्सटेन्टली सिङ द कन्टेन्ट नि त, त्यो कन्टेन्टमा के लेख्छ मैले यहाँ लेख्दैछु भने पनि यसमा केही चिज नोट गर्दैछु भने तपाईँको आँखा कन्टेन्टमा हुन्छ, सो तपाईँको कतै न कतै सबकन्सियस माइन्डमा कन्टेन्टमा जे लेखेको छ त्यो भित्र पस्दै गरेको हुन्छ। यदि मैले ब्ल्याङ्क पेजमा जस्तै मैले एउटा ब्ल्याङ्क पेज नयाँ इन्सर्ट गरेर ब्ल्याङ्क पेज वाइट पेजमा मैले तपाईँलाई लेखेर चिज एक्सप्लेन गरेँ भने त्यहाँनिर ब्ल्याङ्क देखिन्छ, तपाईँको माइन्डले ब्ल्याङ्क मात्रै देख्छ, यु वोन्ट रिड है। तर इफ आई एम राइटिङ समथिङ इन अ पिपिटी को स्लाइडमा यु विल बी सिङ मैले के लेख्दैछु त तपाईँले देख्नुहुन्छ हुन्छ, साथैमा ब्याकग्राउन्डमा तपाईँले सबकन्सियस माइन्डले कन्टेन्ट के छ त्यो कन्टेन्ट एक दुईवटा हेरिरहेको हुन्छ र कतिखेर माइन्डमा गएर बसेको हुन्छ र तपाईँले इक्जाम हलमा तपाईँ सल्भ गर्दा तपाईँकोमा त्यो सबकन्सियस माइन्डबाट रिलेट भएर चाहिँ तपाईँलाई कता कता एन्सर देखेको जस्तो लागेर यु क्यान मेक अ करेक्ट गेस नि त होइन। सो द्याट इज द मेन रिजन, इट्स नट द्याट कि मैले नयाँ पेज चाहिँ अब यसरी म आई क्यान टेक इट अन नयाँ पेज है। इफ आई वान्ट टु एक्सप्लेन
यसरी म नयाँ पेजमा तपाईँलाई एक्सप्लेन गर्नु सक्छु चिजहरू है। तर अब यो नयाँ पेजमा मैले एक्सप्लेन गर्दा इट्स ब्ल्याङ्क पेज नि त, तर यो नयाँ ब्ल्याङ्क पेजले डजन्ट मेक सो मच अफ इम्प्याक्ट अन यर माइन्ड है जब तपाईँले भिडियो हेर्नुहुँदैछ। तर इफ आइएम एक्सप्लेनिङ थिङ इन दिस पेज इट सेल्फ नि, यु विल बी सिइङ थिङ्स, मैले के लेख्दैछु, कहाँ लेख्दैछु, के लेख्दैछु है, तपाईँको सबकन्सियस माइन्डमा पनि तपाईँले हेर्दा गइरहेको हुन्छ कि ओके करेन्ट प्राइस यहाँ नोमिनल जिडिपी, एन्ड मैले लेख्दै पढाएकोले गर्दा चाहिँ त्यो एउटा फोटोग्राफिक मेमोरी भएर चाहिँ तपाईँको दिमागमा इम्प्रिन्ट हुन्छ त्यो अडियो भिडियो, के भन्छ तपाईँको अडियो भिडियो त्यो एबिलिटी हुन्छ टु ग्राप्स थिङ्स होइन। सो यु विल बी यो बेनिफिट अहिले थाहा हुन्छ तपाईँलाई कि मैले नयाँ पेजमा लेखाएर एउटै पेपरमा गाजाङ गुजुङ गरेको जस्तो लागिन्छ है। तर मैले एउटै पेपरमा गाजाङ गुजुङ होस् भनेर तपाईँलाई कन्फ्युज गर्नुको लागि पेपर ननिकालेर गर्नु चाहेको होइन, तपाईँको बेनिफिटको लागि, तपाईँहरूको बेनिफिटको लागि है मैले चाहिँ त्यही पेजमा मेटाउँदै ल्याएको। किनभने यु विल बी कन्सटेन्टली सिङ एउटा स्लाइडलाई तपाईँले एटलिस्ट 3 मिनट 4 मिनट कन्टिन्यू देख्दा तपाईँले पनि बुझ्नुहुन्छ, म त्यहीमा लेख्दै पढाइरहेको हुन्छु। सो यु विल बी ह्याभिङ अ गुड ग्राप्स ओभर द कन्टेन्ट है, कि त्यो स्लाइडमा के लेख्यो, त्यो कुन चाहिँ फोटोग्राफिक मेमोरी सबैको हुन्छ, त्योमा एक प्रकारको सबकन्सियस माइन्डमा रन भइरहेको हुन्छ। त्यही कारण आई डोन्ट एक्सप्लेन यु टेकिङ अ न्यू पेज है। सो त्यही है। सो आई वाज अवे फ्रम द टपिक, आइम सरी फर द्याट। मलाई कहिलेदेखि भन्नु मन थियो कि बिकज पिपल मे थिङ्क कि हि डजन्ट टेक अ न्यू पेज है, एउटै पेपरमा गाजाङ गुजुङ गरेर लेख्छ उसले भनेर एकदम सन्देह होला है। तर मेन मोटिभ चाहिँ मेरो नयाँ पेजमा नलेख्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ताकि एउटै पिपिटीमा तपाईँले 3-4 मिनट हेरिरहँदा त्यो चिजमा पढि पठाउँदा चाहिँ सबकन्सियस माइन्डमा कतिवटा चिज जान्छ र तपाईँले पनि त्यसलाई एक प्रकारले इक्जाम टाइममा युटिलाइज गर्न सक्नुहुन्छ है। सो बेसिकल्ली तपाईँको इन्फ्लेसन मेजर गर्ने चाहिँ 3टा प्रकार थियो है, डब्लुपिआई, टिपिआई र जिडिपी डिफ्लेटर। जिडिपी डिफ्लेटर क्यालकुलेट गर्ने फर्मुला त दिइसके कि के हो भन्दाखेरि चाहिँ नोमिनल जिडिपी बाई रियल जिडिपी इन्टु 100। सो इफ दिस जिडिपी 1 आयो भने देयर इज नो चेन्ज इन प्राइस लेभल, जिडिपी डिफ्लेटरको भ्यालु 1 आयो भने देयर इज नो चेन्ज इन प्राइस लेभल इज कन्स्टेन्ट, द्याट इज प्राइस लेभल चाहिँ कन्स्टेन्ट छ है। तर इफ इज ग्रेटर देन 1 देयर इज प्राइस इन प्राइस लेभल। But among all those, GDP deflator is considered as one of the best alternative or best measure. But even then, GDP deflator is not used. Why even a question I am saying? Because it cannot be calculated on a monthly basis. As for this, availability of monthly GDP data is required. है त्यही कारणले चाहिँ GDP डेटालाई चाहिँ we don't take into consideration. Instead, we use है तो एउटा क्वेसन मे अराइज कि WPI CPI GDP डिफ्लेटरमा सबभन्दा बेस्ट के रहेछ भन्दाखेरि GDP डिफ्लेटर। बट वी युज CPI, अघि भनेको वी युज CPI रुरल अर्बन कम्बाइन्ड। बट द बेस्ट measure of inflation is GDP deflator is the best measure of inflation, GDP deflator, but we can't use it because it doesn't release data on a monthly basis. Because as for this, availability of monthly GDP data is required. GDP को डेटा मन्थली रिक्वायर्ड चाहियो नि त, GDP को डेटा चाहियो किनभने GDP डिफ्लेटर क्यालकुलेट गर्नु नोमिनल GDP बाई रियल GDP इन्टु 100 हो। तो GDP को डेटा चाहियो र GDP को डेटा मन्थली डेटा अभाइलेबिलिटी छैन। सो वी डोन्ट यूज GDP डेफ्लेटर, रादर वी यूज CPI रुरल अर्बन कम्बाइन है। सो दिस इज हाउ इट इज। तो त्यसको बादमा फिलिप्स कर्व, इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट इन इन्फ्लेसन है। दो बेसिक्समा त्यस्तो इम्पोर्टेन्ट छैन तर पनि आई ट्राई टु एक्सप्लेन दिस फिलिप कर्व है। What is it भन्दाखेरि it reflects the relationship between rate of inflation and rate of unemployment.
एकपल्ट म सरर पढिदिन्छु. It describes the inverse relationship between the rate of inflation and the rate of unemployment in an economy. न्युजिल्यान्ड born economics को नाम के A.W. Phillips के रहेछ भन्दा चाहिँ A.W. Phillips. A.W. Phillips put forwarded this theory in 1957. He observed that the price stability has a trade-off against unemployment. In other words, if unemployment decreases, inflation will increase and vice versa. This is Phillips curve है. यसलाई चाहिँ म अर्को पेजमा मजाले तपाईलाई एक्सप्लेन गर्नेछु. सो फिलिप्स कर्वले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यता चाहिँ तपाईको जस्ट अ मिनेट है. यता चाहिँ तपाईको इन्फ्लेसन छ. र यता चाहिँ तपाईको के छ भन्दाखेरि चाहिँ अनइम्प्लोयमेन्ट. फिलिप्स कर्वको लेको भन्नु नै यो कि इन्फ्लेसन बढ्यो भने अनइम्प्लोयमेन्ट घट्छ और इन्फ्लेसन घट्यो भने अनइम्प्लोयमेन्ट बढ्छ. Thus, inflation and unemployment has inverse relation. है मैले तपाईलाई डिमान्ड एन्ड सप्लाई पढाउँदाखेरि भनेको थिएँ कि इन्भर्स रिलेसन भने के भन्दाखेरि चाहिँ एउटा घट्यो भने एउटा बढ्यो भने एउटा घट्छ, एउटा बढ्यो भने अर्को घट्छ. द्याट इज इन्भर्स रिलेसनशिप. त्यही इन्फ्लेसन र अनइम्प्लोयमेन्टको रिलेसनशिपै इन्भर्स रिलेसनशिप छ. द्याट इज इन्फ्लेसन बढ्यो भने अनइम्प्लोयमेन्ट घट्छ, अनइम्प्लोयमेन्ट घट्यो भने इन्फ्लेसन बढ्छ. द्याट इज द बेसिक जेस्ट अफ फिलिप्स कर्वले भन्नै त्यही खोजेको कि इन्फ्लेसन बढ्छ, अनइम्प्लोयमेन्ट घट्छ, अनइम्प्लोयमेन्ट घट्छ, इन्फ्लेसन बढ्छ. सो त्यही कारण चाहिँ इट्स डाउनवर्ड स्लोपिङ नेगेटिभ स्लोप. यो चाहिँ फिलिप्स कर्व हो है. सो अब यसको बेसिक फन्डामेन्टल्स बुझ्नु पर्यो भने चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, जब पनि इन्फ्लेसन बढ्छ तब प्राइस लेभल पनि बढ्छ. द्याट इज इन्फ्लेसन भनेको जेनरल राइज इन प्राइस लेभल. जब प्राइस लेभल बढ्छ नि, प्रड्युसर्सहरू जब प्राइस लेभल बढ्छ, जब कुनै पनि सामानको प्राइस बढेर जान्छ, कुनै पनि सामान कमोडिटीको प्राइस बढेर जान्छ, प्रड्युसरको ऱ्यासनल बिहेभियर कस्तो हुन्छ भन्दाखेरि उसले प्रोडक्सन स्टार्ट गर्छ, त्यो चिज प्रड्युस गरेर बेच्नु खोज्छ किनभने उसको प्राइस बढिसक्यो, त्यसको डिमान्ड बढिसक्यो है. सो उसले त्यो चिजलाई प्रड्युस गर्नु खोज्छ र प्रोडक्सन प्रोसेसमा इन्भल्भमेन्ट आउँछ. त जब प्रोडक्सन सुरु गर्छ तब उसलाई लेबर चाहियो. जब लेबर चाहिन्छ उसलाई तब वेज रेट बढाउँछ. उसले प्रोडक्सन गर्नुको लागि लेबर चाहियो, तर लेबर सप्लाईको लागि एउटा तपाईँले अघि भनेको लेबर सप्लाई इन्क्रिज when wage rate increases. So प्रोडक्सन गर्नुको लागि उसलाई लेबर चाहियो. सो लेबर एट्र्याक्ट गर्नुको लागि उसले वेज रेट बढाउँछ. सो वेज रेट जब बढ्छ लेबर सप्लाई अटोमेटिकली बढ्छ. जब लेबर सप्लाई बढ्छ, वेज रेट बढ्छ, लेबर सप्लाई बढ्छ. जब लेबर सप्लाई बढेपछि अनइम्प्लोयमेन्ट घट्यो. जब अनइम्प्लोयमेन्ट घट्यो अनि एम्प्लोयमेन्ट बढ्यो. हेर्नुहोस्, जब इन्फ्लेसन बढ्दैछ, यहाँनिर इन्फ्लेसन बढ्दैछ, यहाँनिर अनइम्प्लोयमेन्ट घट्दैछ. सो यही चिज चाहिँ फिलिप्स कर्वले भनेको थियो. फिलिप्सले, एडब्ल्यू फिलिप्स, न्युजिल्यान्डको, नेदरल्यान्ड कि न्युजिल्यान्ड, आई गेस न्युजिल्यान्ड है, न्युजिल्यान्डको इकोनोमिस्ट एडब्ल्यू फिलिप्सले यही भन्नुभएको चाहिँ इन्फ्लेसन र अनइम्प्लोयमेन्ट हैज इन्भर्स रिलेसनशिप. द्याट व्हेन इन्फ्लेसन इन्क्रिजेस अनइम्प्लोयमेन्ट डिक्रिजेस, व्हेन अनइम्प्लोयमेन्ट डिक्रिजेस इन्फ्लेसन इन्क्रिजेस है. सो यसमा यही हो. एकपल्ट म तपाईँलाई फेरि हटाएर क्लियर गर्छु. फिलिप्स कर्व चाहिँ यही हो. दिस इज फिलिप्स कर्व. इन्फ्लेसन हुन्छ, यहाँ अनइम्प्लोयमेन्ट हुन्छ. सो जब इन्फ्लेसन बढेको हुन्छ, अनइम्प्लोयमेन्ट घटेको हुन्छ. जब इन्फ्लेसन घट्छ अनइम्प्लोयमेन्ट यहाँबाट यहाँ जान्छ. जब इन्फ्लेसन अझै घट्छ अनइम्प्लोयमेन्ट यहाँबाट यहाँ जान्छ. त्यसरी नै यो इन्भर्स रिलेसनशिप भनेर भनिन्छ है. तर एकपल्ट म चाहिँ योलाई चाहिँ एकपल्ट
त्यसले बुझाउन चाहन्छु तपाईँलाई कसरी भनेर यो फिलिप्स कर्वले त भनिदियो कि फिलिप्स कर्वले त देखायो कि इन्फ्लेसन बढ्छ अनइम्प्लोइमेन्ट घट्छ अनइम्प्लोइमेन्ट बढ्छ इन्फ्लेसन घट्छ भनेर है तर यसलाई कसरी चाहिँ जाने भनेर चाहिँ अब एकपल्ट फेरि रिभिजनको लागि है इन्फ्लेसन बढ्यो द्याट इज जेनरल राइज इन द प्राइस लेभल प्रड्युसर मैले भने प्रड्युसर बिङ अ ऱ्यासनल है जब प्राइस लेभल बढ्छ उसले डङ्कडाङ प्रड्युस सामान गरेर बेच्नु खोज्छ ताकि उसले प्रफिट कमाउँछ यिनीहरूको दाम प्राइस त बढेको बढै छ अब उसले त्यो प्रडक्ट बनाएर त्यो प्रडक्ट बेचेर चाहिँ प्रफिटलाई म्याक्सिमाइज गर्नुको लागि उसले डङ्कडाङ प्रडक्सन गर्नु थाल्छ प्रड्युसरले प्रडक्सन बढ्छ यहाँ हेर्नुहोस् यी प्रडक्सन बढ्छ है जब प्रडक्सन बढ्छ तब प्रडक्सन गर्नुको लागि लेबर सप्लाई चाहियो उसले वेज रेट पनि बढाइदिन्छ जब वेज रेट बढ्छ नि उसको लेबर सप्लाई पनि बढ्छ जब लेबर सप्लाई बढ्छ त्यसको बाद लेबर सप्लाई बढेको त दे आर एम्प्लोइड सो अनइम्प्लोइमेन्ट घट्छ हेर्नुहोस् वेन इन्फ्लेसन इन्क्रिजेस unemployment decreases, employment increases. So this is basic of Phillips curve, right? So what are the basic impact or effect of inflation? Benefits the borrower slash debtors, loss for the lenders or creators, loss of fixed income group, gain for big farmers and businessmen, loss in saving, rise in fiscal deficit as government has to spend more on subsidies. The fiscal deficit यो लाई म I'll deal in fiscal policy को chapter मा है अहिले म एक्सप्लेन गर्दिनँ लस एन्ड सेभिङ त बुझ्नुभयो तपाईँले कि इन्फ्लेसन बढ्यो भने तपाईँको अघि 20 रुपियाँमा किन्नुहुँदै थियो टमाटर है 100 रुपियाँ थियो तपाईँकोमा 20 रुपियाँमा टमाटर किन्नुहुँदै थियो 80 रुपियाँ सेभ गर्नुहुँदै थियो र टमाटरको दाम बढेर 60 रुपियाँ भयो अब सेभ तपाईँले 40 रुपियाँ गर्नुहुँदैछ सो लस इन सेभिङ द्याट इज अघि तपाईँले 80 रुपियाँ सेभ गर्नुहुँदै थियो अब तपाईँले 40 रुपियाँ सेभ गर्नुहुन्छ द्याट इज लस अन सेभिङ सो दिस इज क्लियर है गेन फर बिग फार्मर्स एन्ड बिजनेसम्यान अटोमेटिकली सबै चिजको दाम बढ्यो भने त उनीहरूले त्योबाट प्रफिट कमाउँछ सपोज एउटा चामलको दाम बढ्यो अरे सपोज चामलको दाम बढ्यो अरे त्यो चामलको दाम खेतीपाती गरेर फार्मर्सहरूले बेच्यो भने फार्मर्सले प्रफिट कमाउँछ सो गेन फर बिग फार्मर्स एन्ड बिजनेसम्यान लस फर फिक्स इन्कम ग्रुप इन्कम फिक्स छ इन्कम फिक्स छ फिक्स इन्कम ग्रुप भनेको जस्तो गभर्मेन्ट इम्प्लोइजहरू है या फिर तपाईँको फिक्स इन्कम ग्रुपमा त्यही आउँछ कि कसको इन्कम चाहिँ फिक्स छ गभर्मेन्ट इम्प्लोइज लिनुहोस् प्राइभेट सेक्टरको इन्कमले इम्प्लोइ लिनुहोस् इन्कम फिक्स छ लेट मी अब यो इन्कम फिक्स छ तर टमाटरको दाम बढ्यो 20 रुपियाँदेखि 60 रुपियाँ भयो उसको इन्कम त मैले भनेको थिएँ कि 100 रुपियाँ छ सो अघि 100 रुपियाँमा उसले 20 रुपियाँको टमाटर किनेर 80 रुपियाँ बचाउँदै थियो भने अब दाम बढेर 60 रुपियाँ भयो यो अब उसले 40 रुपियाँ मात्रै सो लस फर फिक्स इन्कम ग्रुप द्याट इज इन्कम 100 रुपियाँ छ तर दाम बढ्यो कहाँ 60 रुपियाँ पुग्यो 100 रुपियाँमा 20 रुपियाँमा किन्दै थियो अब 60 रुपियाँ किनेर 40 रुपियाँ मात्रै बचाउन सक्यो त्यही कारणले लस फर फिक्स इन्कम ग्रुप अब इम्पोर्टेन्ट कन्सेप्ट यो क्वेसन चाहिँ म्याक्सिमम एक्जाम्समा आउँछ कि इन्फ्लेसनले गर्दा बेनिफिट डेप्टर क्रेडिटर बोरोवर लेन्डरलाई कसरी हुन्छ भनेर यु निड टु अन्डरस्ट्यान्ड दिस कन्सेप्ट दिस इज भेरी मच इम्पोर्टेन्ट कन्सेप्ट यो कन्सेप्ट लेट मी डु विथ दिस रेड पेन यो दुईटा कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ यो दुईटा कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ है र म पहिला एक्सप्लेन गर्छु कि बेनिफिट फर बोरोवर अर डेप्टर कसरी बेनिफिट फर बोरोवर डेप्टर छ सपोज ए एउटा मान्छे छ अर्को बी मान्छे छ है एले बीलाई 100 रुपियाँ मागेर लग्यो आज है एले के गर्यो भन्दाको चाहिँ ए आयो बीलाई मलाई 100 रुपियाँ दिनुहोस् न भनेर लग्यो त्यो 100 रुपियाँले उसले 100 रुपियाँ पुरा उसले के किन्यो भन्दाखेरि चाहिँ 100 रुपियाँको उसले सिमेन्ट किने अरे घर बनाउँदै थियो सिमेन्ट किने अरे
होइन। त्यसको बादमा उसले कति दिन बादमा बीलाई पैसा दिनु पर्यो नि त फेरि होइन। मैले भने कि म 100 रुपियाँ दिइराख्नुहोस् मलाई, म तपाईँलाई 10-15 दिन 15-20 दिन पछि म तपाईँलाई 100 रुपियाँ फर्काइदिन्छु भने अरे। सो अब आफ्टर 30 days जब एले बीलाई पैसा दिन्छ 100 रुपियाँ, तब चाहिँ इन्फ्लेसन भएको हुनुपर्ने अरे, तब चाहिँ दाम बढ्यो अरे। त्यतिखेर सिमेन्टको दाम सिमेन्टको दाम 130 रुपियाँ बोरा भयो अरे होइन। सो अब यहाँनिर हु इज बेनिफिटिङ? त्यही 100 रुपियाँले, त्यही 100 रुपियाँले एले सिमेन्ट किनेर काम चलायो, काम चलायो। हि इज अ बोरोवर, हि इज ए इज अ बोरोवर, बी इज अ लेन्डर। एले चाहिँ बीलाई पैसा मागेर 100 रुपियाँ लगेर सिमेन्ट किनेर सिमेन्टले काम चलाएर 100 रुपियाँमा बनायो। अब 30 दिन बाद एले पैसा बीलाई फर्कायो 100 रुपियाँ। तो ए चाहिँ के हो भन्दा चाहिँ बोरोवर हो या फिर डेप्टर हो, र बी चाहिँ के हो लेन्डर हो या फिर क्रेडिटर हो। तो एले फेरि त्यो 30 दिन बाद बीलाई पैसा फर्काइदियो 100 रुपियाँ, र तर 30 दिन बाद इन्फ्लेसन भएकोले गर्दा त्यही सिमेन्टको दाम चाहिँ 130 रुपियाँ बोरा भयो अरे। सो यसमा बेनिफिट को छ? 100 रुपियाँमा सिमेन्टको बोरा पाएकोले एले, हि इज अ बोरोवर। होइन, के गर्दैछ चाहिँ ए इज अ बोरोवर, सो इट बेनिफिटेड हिम। के भयो त है, यसलाई बेनिफिट गर्यो येल्लो लिएर, यसलाई बेनिफिट गर्यो किनभने एले 100 रुपियाँ मागेर सिमेन्टको बोरा किनेर यसले काम चलायो। तर 30 दिन बाद जब एले त्यही 100 रुपियाँ बीलाई दियो, बी इज अ लेन्डर और अ क्रेडिटर, त्यो बीले त्यही 100 रुपियाँले सिमेन्ट किन्नु सकेन, उसले 30 रुपियाँ थपेर सिमेन्ट किन्नु पर्यो। दस इट इज अ लस फर लेन्डर। तो यो इम्पोर्टेन्ट कन्सेप्ट हो कि इन्फ्लेसनमा हु आर द बेनिफिटर्स भन्दाखेरि चाहिँ बोरोवर अर द डेप्टर्स आर द बेनिफिटर्स। जसले पैसा माग्दैछ या फिर जसले पैसा लिँदैछ, बरो गर्दैछ या फिर डेप्टर हो, तिनीहरूले बेनिफिट गर्छ। लस कसलाई हुन्छ भन्दाखेरि चाहिँ क्रेडिटरलाई चाहिँ लस हुन्छ। सो दिस इज द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट है। आई हेभ ट्राइड एकदमै लेमेन टर्ममा तपाईँलाई बुझाउनु कस्तो प्रकारले हो है। आई हेभ गिभन अ बेस्ट कि एकदमै सरल तरिकाले यो बुझोस् भनेर, किन दिस इज मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट इकोनोमीको इन्फ्लेसनमा। यो क्वेसन आएकै हुन्छ, क्वेसन इन्फ्लेसनबाट क्वेसन आउँछ भने यो इन्फ्लेसनबाट कसले बेनिफिट गर्छ र कसले लस गर्छ त्यो क्वेसन आएको हुन्छ। सो हु इन्फ्लेसन बेनिफिट्स द बोरोवर, लस फर लेन्डर, यो इम्पोर्टेन्ट थियो है। सो मेजर्स टु कप इन्फ्लेसन, measures to curb inflation. The inflation can be controlled by different measures, right? Fiscal measures or monetary measures. So whenever I deal with fiscal policy र monetary policy त्यतिखेर I'll deal in a very detailed way मा कि how do fiscal policy is implemented by whom भन्दा चाहिँ government है। फिस्कल पोलिसी चाहिँ कसले इम्प्लिमेन्ट गर्छ भन्दा चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गर्छ। यो फिस्कल पोलिसी या फिस्कल मेजर्स चाहिँ कसले इम्प्लिमेन्ट गर्छ भन्दा चाहिँ गभर्मेन्टले गर्छ। इक्जाम्पल चाहिँ के भन्दाखेरि चाहिँ एक्सपेन्डिचरमा कसरी बढाउनु, एक्सपेन्डिचर कसरी घटाउनु, ट्याक्सेसन कसरी बढाउनु, डाइरेक्ट ट्याक्सलाई बढाउनु, डाइरेक्ट ट्याक्सलाई घटाउनु, इन्डाइरेक्ट ट्याक्सलाई बढाउनु घटाउनु होइन, यो सब चिज ट्याक्सेसन है, एक्सपेन्डिचर, यसलाई घटाएर बढाएर चाहिँ इन्फ्लेसनलाई कसरी कन्ट्रोल गर्छ। आई डिल दिस इन फिस्कल पोलिसी च्याप्टर। र मोनिटरी मेजर्समा चाहिँ मोनिटरी पोलिसी लाइक रेपो रेट है, रिभर्स रेपो रेट है, ब्याङ्क रेट, मार्जिनल स्ट्यान्डिङ फेसिलिटी है, तपाईँको ओपन मार्केट अपरेसन्स होइन, अपरेसन ट्विस्ट,
यो सब चिजहरूले चाहिँ हाउ डु आरबिआई मोनिटरी पोलिसिज डन बाई आरबिआई यहाँनिर एकपल्ट लेख्छु है मेजर्स टु कप फिस्कल पोलिसी फिस्कल बाई गभर्मेन्ट कसरी थ्रु ट्याक्सेसन र अर्को यो आफ्नो रेभेन्यू एक्सपेन्डिचरलाई को अन्डरमा है मोनिटरी पोलिसी कसले चाहिँ आरबिआई रिजर्भ ब्याङ्क अफ इन्डिया यसको पोलिसी किन खोजेको एउटा ओएमओ ओपन मार्केट ओपरेसन ओपरेसन ट्विस्ट रेपो रेट रिभर्स रेपो रेट है ब्याङ्क रेट यो सब चिजहरू डिस्कस इन दिस मनी एन्ड ब्याङ्किङ च्याप्टरमा मोनिटरी पोलिसी अफ आरबिआई त्यसमा आई डिस्कस दिस थिङ्स है सो त्यसमै मेजर्स टु कभ इन्फ्लेसन आई डिस्कस इन अ भेरी लुसिड वेमा एकदमै लेम्यान टर्ममा आई ट्राई टु एक्सप्लेन थिङ्स सो zero rate of inflation is never preferred for a country. मैले अघि भने moderate rate of inflation is required. Hyperinflation पनि चाहिएन हामीलाई deflation पनि चाहिएन हामीलाई disinflation पनि चाहिएन. We want a moderate level of inflation and for a country like India desired rate is 3 to 4%. त्यही कारण अघि मैले भने कि 4% plus minus 2 that is 2 पनि चल्छ 6% पनि चल्छ तो यो चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाले राखेको टार्गेट चाहिँ के हो भन्दा चाहिँ 4% इन्फ्लेसन इज फाइन फर इन्डिया टु ग्रो इन अ भेरी कस्तो जेन्टल वेमा एउटा इकोनोमिक ग्रोथलाई सस्टेन गर्नुको लागि 4% इन्फ्लेसन इज फाइन फर कन्ट्री लाइक इन्डिया प्लस माइनस 2 इज अल्सो ओके सो द प्राइम अब्जेक्टिभ अफ एनी मेजर टु चेक इन्फ्लेसन इज टु रिड्युस द फ्लो अफ मनी सप्लाई अघि भने मनी सप्लाई इन्क्रिज इन्फ्लेसन इन्क्रिज मनी सप्लाई डिक्रिज इन्फ्लेसन डिक्रिज यो मनी सप्लाई चेक गर्नु चाहिँ कसरी भन्दा फिस्कल मेजर र मोनिटरी मेजर्समा फिस्कल मेजर बाई द गभर्मेन्ट मोनिटरी मेजर बाई द आरबिआई भेरियस इन्स्ट्रुमेन्ट्स विच आर विल डिस्कस इन द सेपरेट च्याप्टर्स है थ्याङ्क यू सो मच है थ्याङ्क यू सो मच आजको लागि यति नै है होप आई ट्राइड एक्सप्लेनिङ थिङ्स इन अ भेरी एकदमै सरल तरिकामा है एकदम लुसिड वेमा एकदम जेनेरिक वेमा I tried my best to make you understand things है तरै पनि यो कन्टेन्टमा या फिर यो आजको भिडियोमा केही मैले गल्ती इन्फर्मेसन दिएर गलत इन्फर्मेसन दिएर या फिर मैले केही रङ पढाइ पठाएँ होला रङ भनी पठाएँ होला सो त्यसमा चाहिँ मैले केही गलत भनेको छु या फिर रङ इन्फर्मेसन दिएको छु भने चाहिँ यु क्यान अलवेज रिच आउट टु मी एन्ड गिभ यर फिडब्याक भाया टेलिग्राम च्यानल इमेल or WhatsApp है Thank you so much for being part of this ACOL family, a transformative journey towards achieving the best. Thank you so much.